नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डाक्टर एजुकेसनल युट्युब च्यानलमा स्वागत छ। भाइ बहिनीहरू, आज म क्लास 12 को बिजनेस म्याथ अन्तर्गतको फर्स्ट च्याप्टर नम्बर सिस्टम पढाउन गइरहेको छु। अब यसमा नम्बर सिस्टम भन्न साथै यसको इन्ट्रोडक्सन के भन्न साथै हामी म्याथ पढ्दाखेरि हामीले म्याथमा जुनसुकै नम्बर युज गर्छौं ती नम्बरहरूको समग्र रूपको अध्ययन नै के हो त नम्बर सिस्टम हो। हामीले म्याथ भन्न साथै नम्बर आउँछ भने नम्बर ती नम्बरहरूको जुन सिस्टमका नम्बरहरू छन् त्यसैलाई नम्बर सिस्टम भन्छ। अब त्यो अन्तर्गत हामीले पढ्ने सुरुमा नेचुरल नम्बर भनेको त्यस्तो नम्बर हो जस्तो नेचरमा यहाँ जे जति अब्जेक्ट्स छन्, आइटम छन्, आर्टिकल छन्, जेसुकै छन् तिनलाई हामी काउन्ट गर्नको लागि युज हुने नम्बरलाई हामी के भन्छौँ? नेचुरल नम्बर भन्छौँ। किन यसलाई नेचुरल भनियो भन्दा नेचरका सबै एक्टिभिटीको काउन्ट गर्न युज हुने भएको भएर के भन्छ? नेचुरल नम्बर भन्छ। ठिक छ। किन भन्दा ल तपाईँ जेसुकै काउन्ट गर्नुहोस्, कहाँबाट सुरु गर्नुहुन्छ? केही काउन्ट गर्नुहोस् त तपाईँले कहिले 0 1 2 3 4 भन्नुहुन्न नि। तपाईँले के भन्नुहुन्छ? तपाईँहरूले के भन्नुहुन्छ भन्दा 1 2 3 4 5 भनेपछि यसरी काउन्ट गर्न युज हुने नम्बरलाई हामी के भन्छौँ? नेचुरल नम्बर भन्छ। ठिक छ। यसलाई के भन्ने रहेछौँ? यसको अर्थ हो द नम्बर्स आर युज to be काउन्ट गर्न युज हुने जुनसुकै नम्बरलाई पनि हामी के भन्छौँ? नेचुरल नम्बर भन्छौँ। अथवा यसको अर्को नाम हो काउन्टिङ नम्बर। काउन्टिङ नम्बर्स पनि भन्ने गरिन्छ नेचुरल नम्बरलाई। किन भन्दा नेचुरल नम्बर्स आर युज फर काउन्ट गर्न भन्न साथै सधैँ केबाट आउने भयो? 1 बाट आउने भयो। यसलाई हामीले केले डिनोट गर्छौँ भन्दा यहाँले डिनोट गर्छौँ। यहाँ इक्वल टु 1 2 3 4 डट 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 कहाँसम्म जान्छ भन्दा इन्फिनिटी टर्मसम्म जान्छ। यसको लास्ट कहाँ पुग्छ थाहा हुँदैन। तर स्टार्ट लिस्ट नेचुरल नम्बर इज 1। सबैभन्दा सानो चाहिँ के हो? 1 हुने हो। अब हामीले म्याथमेटिक्समा अहिलेसम्म पढेका नम्बरहरू के यति मात्रै हो त? 1 2 3 4 यस्तो नम्बरहरू मात्रै पढेको छ। 0 भन्ने चाहिँ पढेको छैन। यहाँ 0 आयो? आएन। हो, 0 आएन। यो नेचुरल नम्बरमा एउटा के कमजोरी देख्यो भन्दा ला 0 त छैन त। त्यसो भए त हाम्रो नम्बरमा त 0 पनि युज हुन्छ। हो, अब नम्बर सिस्टम बढ्दै गएका कुराहरू पढाइरहेको छु। हुन त हाम्रो एकैचोटि कति छन् तर हाम्रो के गरी विकास कम हुँदै गयो, नम्बरहरू के गरी बन्दै गए भन्ने कुराहरूको हामी इन्ट्रोडक्सन गर्दैछौँ। त्यही भएर नम्बर सिस्टममा सुरुमा हाम्रो के भयो? काउन्ट गर्न थालियो। काउन्टिङ नम्बर सुरु भयो जसलाई नेचुरल नम्बर भनियो। नेचरमा भएका जुनसुकै आइटम काउन्ट गर्न पनि 1 2 3 4 भन्न थालियो। त्यही भएर यसलाई नेचुरल नम्बर अथवा काउन्टिङ नम्बर भन्न थालियो। त्यसपछि अब त्यसमा त 0 इन्क्लुड भएन। ला 0 छैन। त्यसपछि 0 लाई पनि इन्क्लुड गर्नु पर्यो भनेर अर्को नयाँ नम्बर युज गरियो जसलाई हामीले होल नम्बर भन्छौँ। अब यसको चाहिँ के हुन्छ भन्दा नेचुरल नम्बर्स इन्क्लुडिङ 0 अथवा विथ 0 सहितको नम्बरहरूलाई त्यो नेचुरल नम्बरमै यदि 0 सहित काउन्ट गर्न थालियो रे 0 लाई पनि इन्क्लुड गरेर अर्को नयाँ सिस्टम बनाइयो जसलाई हामीले के भनेर छौँ? होल नम्बर भनेर छौँ। जस्तो होल नम्बर यो नेचुरल, यो होल। अब होल नम्बरलाई चाहिँ हामी केले डिनोट गर्ने भयौँ? W ले डिनोट गर्ने भयौँ। W इक्वल टु 0 1 2 3 भनेपछि अब हाम्रो इन्फिनिटी टर्मसम्म जाने भयो। अब हामीले योबाट के बुझ्छौँ भन्दा नेचुरल नम्बर भन्दा केही अलि बढी विकास भएको नम्बर के रहेछ? होल नम्बर रहेछ। भनेपछि सबै नेचुरल नम्बर केमा पर्छ? होल नम्बरमा पर्छ। त्यसमा हामीले अझै के थप्यौँ भन्दा 0 थप्यौँ। ठिक छ नि। किन भन्दा होल नम्बर भनेको नेचुरल पनि हो, सबै चाहिँ होइन तर हो। जस्तो 1 भन्दा पछाडि त सबै नेचुरल हो नि भन्दा सबै नेचुरल होल हो तर सबै होल के होइन? नेचुरल होइन।
दुईटा कुरा याद गर्नुहोस्। किन भन्दा 0 नेचुरलमा पर्दैन, त्यही भएर सबै होल नेचुरल होइन, तर होल चाहिँ नेचुरल चाहिँ सबै के हो त होल हो। ठिक छ। अब यतिले पनि पुगेन, नम्बरको विकास क्रमको कुरा है, यतिले पनि पुगेन। अब जस्तो हामीले कोही बेला 5 - 2 गर्दा 3 भयो, तर 2 - 5 गर्दा त -3 भयो। ल यो 3 यस्ता त यी नेचुरल नम्बरमा परे, होल नम्बरमा परे, तर यी -2 - 5 गर्दा त यी एन्सर त -3 आयो। अब के भयो त भन्दा खै नेगेटिभ नम्बरलाई त हामीले समावेश गर्न सकेनौँ भन्ने कुरा उठ्न थाल्यो। पोजिटिभ मात्रै आयो, खै नेगेटिभ नम्बर, नेगेटिभ पनि त आउँछ नि, हो कि होइन? नेगेटिभ नम्बर खै त हो। अब हामीले नेगेटिभ नम्बरलाई पनि के गर्न थाल्यौँ, थप्न थाल्यौँ। र अब नेगेटिभ नम्बर कुनमा थप्न थाल्यौँ भन्दा यही होल नम्बरमा थप्न थाल्यौँ। नम्बर विकास क्रममा त यी सुरुकालाई त एक्सेप्ट गरिरहेको छ, नयाँ नयाँ थपिँदै गएको छ। अब त्यसपछि के आयो भन्दा इन्टिजर आयो। तपाईँहरूको सिलेबसमा चाहिँ यो होल नम्बरको बारेमा त्यति भनेको छैन, मैले एक्स्ट्रा दिएको हो। इन्टिजर्स भनेको चाहिँ के त भन्दा होल नम्बर इन्क्लुडिङ अथवा विथ इन्क्लुडिङ के इन्क्लुड गरियो त भन्दा नेगेटिभ नम्बर्सहरूलाई पनि इन्क्लुड गरियो। अथवा यसलाई अर्को वर्डमा के पनि भन्न सकिन्छ भन्दा numbers which can be written in number line। ल नम्बर लाइन भनेको थाहा छ नि, यस्तो सुरुमा 0 1 2 3 यस्तो हुँदै जान्छ, -1 -2 -3 यस्तो हुन्छ नि। हो, यो नम्बर लाइनमा आउने जुनसुकै नम्बरलाई हामी के भन्छौँ, इन्टिजर्स भन्छौँ। ठीक छ। एन्ड इन्टिजर्स इज डिनोटेड बाई आई है। आई इक्वल टु हुनेछ 0 1 2 3 इन्फिनिटिभ -1 -2 -3 ... इन्फिनिटिभ। यता नेगेटिभ पनि इन्फिनिटिभसँग जान्छ, पोजिटिभ पनि इन्फिनिटिभ भनेपछि अब यसबाट के बुझ्यो भन्दा यी होल नम्बर भन्दा अझ ठुलो त के रहेछ त भन्दा इन्टिजर्स रहेछ। किन भन्दा इन्टिजर्समा होल पनि पर्यो, एक्स्ट्रा अरू के भयो, नेगेटिभ नम्बर, नेगेटिभ इन्टिजर्स, पोजिटिभ इन्टिजर्स र 0 यी सबै मिलाएर के भन्यो, इन्टिजर्स भन्यो। इन्टिजर्सलाई हामी केले डिनोट गर्छौँ, आईले डिनोट गर्छौँ। कहीँ पहिला जेटले पनि डिनोट गरिन्थ्यो, जेटलाई हामी अरूै नम्बर डिनोट गर्ने भएको भएर अहिले हामी जेटले गर्दैनौँ, जेटलाई हामी कम्प्लेक्स नम्बरलाई जेट युज गर्छौँ। अझै यो नम्बर विकास हुने क्रममा हामी म्याथमेटिक्समा लेख्दै जाँदा नम्बरहरू अरू पनि देखिन थाले। कस्ता देखिन थाले, अब 2/3 1/2 4/5 यस्ता नम्बरहरू पनि देखिन थाले। तर खै त यहाँ त आएन त, हो कि होइन? भनेपछि अब यस्ता नम्बर पनि इन्क्लुड गर्नु पर्यो भनेर अब यस्ता नम्बरहरूको पनि खोजी गरियो र यस्ता नम्बरहरूलाई चाहिँ के नाम दियो भन्दा रेसनल नम्बर। रेसनल नम्बर भनेको चाहिँ के हो, रेसनल भनेको चाहिँ द नम्बर्स विच क्यान बी रिटन इन द फर्म p/q। p/q भनेको समथिङ बाई समथिङ फ्र्याक्सन, यी p/q को वेयर p डज नट इक्वल टु 0, सरी q डज नट इक्वल टु 0। तर यो q चाहिँ के हुनु हुँदैन, 0 हुनु हुँदैन। q 0 भयो भने समथिङ बाई 0 भनेको त के हुन्छ, इन्फिनिटिभ हुन्छ नि। त्यही भएर इन्फिनिटिभ नहुने गरी यसलाई के गर्नु पर्यो त भन्दा 2/3 1/2 यस्तो आयो भने यसलाई हामी के भन्ने रहेछौँ, रेसनल। रेसनल भन्न साथै के भयो त भन्दा p/q को फर्ममा आउने जति सबै नम्बरहरू रेसनल हुन्। त्यसो भए रेसनललाई हामीले केले डिनोट गर्छौँ भन्दा q ले डिनोट गर्छौँ। q इक्वल टु के हुने भयो त भन्दा 2/3 4/5 6/7 यस्तै नम्बरहरू 2 3 4 यी पनि के हुन् त, यी सबै नि के हुन् त, -2 -5 यी सबै नि के हुन् त हामीसँग अनगिन्ती छन्। यी सबै फेरि यो त नेचुरल हो भन्ने होइन, यसलाई कहाँबाट p/q को फर्ममा भएकोलाई चाहिँ हामीले यहाँ के लेखा छौँ डेफिनेसनमा, द नम्बर्स विच क्यान बी रिटन इन
द फर्म पी बाई क्यू भनेको छौँ। अब पी बाई क्यू त छैन, यहाँ फ्र्याक्सन छैन, के गरेर रेसनल भयो भन्ने होइन। यो 2लाई पनि 2/1 लेख्न पाइयो, 3लाई पनि 3/1 लेख्न पाइयो। जस्तो यो सबै नम्बरहरू यहाँ भएका नेचुरल, होल, इन्टिजर सबै नै अब के हुन्छ, रेसनल नम्बर हुन्। अब नम्बर यस्तो फ्र्याक्सनमा छैनन् भने अझ फ्र्याक्सनका नम्बरहरू पनि थपेर चाहिँ हामीले के बनायौँ भन्दा रेसनल नम्बर बनायौँ। अब यसबाट के जान्यो भन्दा नेचुरलभन्दा ठुलो होल, होलभन्दा ठुलो इन्टिजर्स, इन्टिजर्सभन्दा ठुलो त अझै के रहेछ, रेसनल नम्बर रहेछ। यसै गरी नम्बरहरूको के भयो त विकास हुँदै गयो। अब रेसनलबाट अब फेरि इरेसनल, अझै पनि हामीले म्याथमेटिक्समा युज हुने सबै नम्बरहरू त अझै पनि आएका छैनन्। जस्तो के आएनन् हेरौँ त। जस्तो √3 भन्ने कहीँ आयो अहिलेसम्म हेर्दा, √2 कहीँ आयो, √5 कहीँ आयो, √4 आयो कहीँ, √4 त आयो। √4 भनेको कति हो, 2 भन्नु नै √4, त्यही भएर √4 इज नट। अब यो √4 चाहिँ अघि नै आइसक्यो भनेपछि यस्ता नम्बरहरू त आएन, हो कि होइन। अब जस्तो यहाँ अझै पनि यो क्यूमा अझै पनि म यहाँ थपिदिन्छु, डेसिमल नम्बरहरू पनि यसमा पर्छ। किन भन्दा 2/3 भनेको कति हो, 2/3 भनेको 0.6666 हो कि होइन। 4/5 भनेको कति हो, 0.8। 6/7 भनेको कति हो, अब जस्तो 6/7 2 3 -2 -3 यस्तै गरी अब जति पनि हुनसक्छ। भनेपछि यो 2/3 भन्नु र 0.6666 भन्नु एउटै हो, 4/5 भन्नु र 0.8 भन्नु एउटै हो। भनेपछि डेसिमल नम्बर पनि के रहेछ है, रेसनल नम्बर रहेछ। जस्तो 22/7, 22/7। अब यो 22/7 लाई डेसिमलमा लेख्ने भने 3.14 कति आउँछ, 28 कति आउँछ, हो कि होइन। ठिक छ नि। भनेपछि अब यी सबै नम्बरहरू चाहिँ रेसनल अन्तर्गत के पर्ने रहेछ भन्दा, रेसनलमा के पर्दो रहेछ, फ्र्याक्सन आउनु साथै त्यहाँ सँगसँगै डेसिमल हुन्छ। किनभने फ्र्याक्सन हटाउँदाखेरि डेसिमल बन्छ, अनि डेसिमल हटाउने भने फ्र्याक्सन बन्छ। भनेपछि फ्र्याक्सनै के हो, डेसिमल हो। त्यही भएर डेसिमल नम्बर पनि के हुन्छ, ऱ्यासनल नम्बर हो। त्यसमा ऱ्यासनल नम्बर जस्तो डेसिमल रेसनल हो भने त यो √3 भनेको पनि 1.732 यस्तै कति आउँछ। भनेपछि के त्यसो भए √3 चाहिँ रेसनल हो, होइन, √3 रेसनल होइन। त्यसो भए कस्ता डेसिमल चाहिँ रेसनल हुन्छ त। कोही बेला तपाईँ डेसिमल रेसनल हो भन्दै हुनुहुन्छ, फेरि यो डेसिमल रेसनल होइन भन्दै हुनुहुन्छ। भनेपछि कसरी यो डेसिमल र यो डेसिमल चाहिँ रेसनल हो, यो डेसिमल चाहिँ रेसनल भएन भन्दा डेसिमल पनि क्याटेगोराइज गरेर अध्ययन गर्न सकिन्छ। डेसिमल 3 टाइप्सको नर्मल्ली यहाँ हेर्नुहोस् है त। √3 निकाल्छु है, √3 भनेको कति आउँछ हेर्नुहोस् त। तपाईँ आफै क्यालकुलेटरमा हेर्न सक्नुहुन्छ। √3 गर्नुभयो भने 1.732050808 यस्तै अनगिन्ती आउन सक्छ, यसको इन्ड छैन। त्यस्तै गरी अब तपाईँ 1/3 लिनुभयो भने 0.3333 यसको पनि अनन्तसम्म आउँछ। ल तपाईँ 22/7 लिनुभयो भने कति आउँछ, 3.142857 142857 यसको अनन्तसम्म आउँछ। अब यहाँ हेर्नुहोस्, यहाँ हामीले डेसिमल, यो पनि डेसिमल हो, यो पनि डेसिमल हो, यो पनि डेसिमल हो। डेसिमल कति किसिमको हुन्छ भन्दा 3 किसिमको। एउटा के हुन्छ भन्दा अर्को पनि 3 किसिम भनिन्छ, 4 किसिम गरी पनि हुन्छ। जस्तो 4/5 इक्वल टु गऱ्यो भने कति हुन्छ, 0.8। ल यो पनि डेसिमल हो। अब यहाँ हेर्नुहोस् है त, यो डेसिमल के भयो त भन्दा 4/5 भनेपछि ठ्याक्कै 0.8 मा गएर इन्ड भयो। ल हेर्नुहोस् है त, यो के हो त 0.8 मा ठ्याक्कै गएर सक्यो। अब अरू भन्दा पनि जस्तो 1/4 गर्ने हो भने 0.25 यो यस्तो ठ्याक्कै सक्यो। भनेपछि यसरी डिभाइड गर्दा डेसिमलमा ठ्याक्कै इन्ड हुन्छ भने यसलाई टर्मिनेटिङ डेसिमल भन्छ। टर्मिनेट हुने, ठ्याक्कै इन्ड हुने
ठीक छ। टर्मिनेटिङ वान टाइपको हुन्छ, नन टर्मिनेटिङ एक्चुअली यी तीनटै के हो नन टर्मिनेटिङ। अब छुट्टा खास लिने भने चाहिँ डेसिमल टु टाइपको, एउटा टर्मिनेटिङ एउटा नन टर्मिनेटिङ। अब नन टर्मिनेटिङ पनि दुई किसिमको हुन्छ। सुन्नुहोस् है, पहिला डेसिमल नम्बर टु टाइप्सको हुन्छ, एउटा टर्मिनेटिङ डेसिमल हुन्छ, अर्को नन टर्मिनेटिङ डेसिमल हुन्छ। नन टर्मिनेटिङ भनेको तपाईँ यो जतिसुकै जानुहोस् 3333 आइहाल्छ, यहाँ अनगिन्ती, यो त मेरो क्यालकुलेटरमा अटेको मात्रै यति हो। तपाईँ त्यो अलि ठुलो धेरै अट्ने खालको क्यालकुलेटर युज गर्नुभयो भने तपाईँको यसको भ्यालु अनन्तसम्म आइरहन्छ, इन्फिनिटिभ टर्मसम्म आउँछ। यसको भ्यालु पनि 3333 आइरहन्छ, यसको भ्यालु कसरी आउँछ 142857 142857 142857 1428, कहिले पनि तपाईँको सकिँदैन। तर यी दुईटा चाहिँ ठ्याक्कै सक्यो। जसलाई सकिन्छ एक्ज्याक्ट निस्किन्छ डेसिमल, जसलाई हामी टर्मिनेटिङ भन्छौँ, र जसको डेसिमल निकाल्दा नन टर्मिनेटिङ कहिले पनि सकिँदैन भने त्यसलाई नन टर्मिनेटिङ भन्छ। भनेपछि टर्मिनेटिङ र नन टर्मिनेटिङ टु टाइपको डेसिमल। अब फेरि यो नन टर्मिनेटिङ पनि दुई किसिमको हुन्छ। नन टर्मिनेटिङ भनेको यी दुई किसिमको चाहिँ रिक्वायरिङ डेसिमल भन्छ। रिक्वायरिङ भनेको दोहोरिरहने, रिक्वायरिङ डेसिमल भन्छ। अनि यो चाहिँ के हुन्छ भन्दा नन रिक्वायरिङ। रिक्वायरिङ हुन्छ, रिक्वायरिङ हुँदैन। यो चाहिँ यी 3333 रिक्वायरिङ छ, 3 कन्टिन्यू आएको आइछ। अब यसमा चाहिँ के आएको छैन भन्दा यसरी के रिक्वायरिङ छ भन्दा 142857 142857 फेरि त्यस्तै गरी 142857 यसरी रिपिट भइरहन्छ, त्यही नै रिपिट हुन्छ। यो चाहिँ कन्टिन्युअस रिपिट भयो भने यो 142857 1428 यसरी रिपिट भइरहन्छ। पछि यी दुईटा रिपिटिङ डेसिमल भए, रिकरिङ अथवा रिपिटिङ, यसलाई रिपिटिङ भने पनि हुन्छ। नन टर्मिनेटिङ रिपिटिङ अथवा रिक्वायरिङ भन्न नि मिल्छ। अनि यो चाहिँ के त नन टर्मिनेटिङ र नन रिपिटिङ। ल नन टर्मिनेटिङ नन रिपिटिङ हो। अब हामीले कस्तोलाई रेसनल भन्ने कस्तोलाई इरेसनल भन्ने भन्दा जसको डेसिमल सिस्टम टर्मिनेटिङ अथवा रिपिटिङ छ भने ती जति सबै केमा आउँछन् भन्दा ऱ्यासनलमा आउँछन्। जस्तो यहाँ हामीले यसरी यो फ्र्याक्सनमा जुनसुकै नम्बर फ्र्याक्सनमा लेखे पनि ती फ्र्याक्सनबाट आउने डेसिमल चाहिँ सधैँ कि टर्मिनेटिङ हुन्छन् कि त नन टर्मिनेटिङ रिपिटिङ हुन्छन्। नन टर्मिनेटिङ भयो भने रिपिटिङ हुन्छ, यस्तो दोहोरिरहने। यस्तो जति सबै हाम्रो के अन्तर्गत पर्छ भन्दा ऱ्यासनल अन्तर्गत पर्छ भने यस्तो √3 √5 √7 √10 यस्ता भ्यालुहरू चाहिँ सधैँ यस्तो अनन्तसम्म कुनै पनि फर्मेटमा रिपिट हुँदैन। यिनलाई चाहिँ नन रिपिटिङ अथवा नन टर्मिनेटिङ त इन नहुन साथै नन टर्मिनेट भनेको इन हुनु ठ्याक्कै। नन टर्मिनेटिङ भनेपछि इन कहिले हुँदैन, रिपिटिङ पनि छैनन् भने जस्तो यस्तो √3 √5 यस्तोहरूको भ्यालु चाहिँ कहिले पनि जस्तो पाईको भ्यालु रिपिट हुँदैन भनेपछि यस्तालाई चाहिँ हामी के भन्छौँ इरेसनल। अब तपाईहरुले एउटा कुरो यहाँ मैले अलि चुस्स बोलिहालेँ, यहाँ पाई भने पाईको चाहिँ रिपिट हुँदैन भने, तर पाई भनेको त 22/7 भनेर पढेको थियौँ। के त्यसो भए जस्तो अहिले यहाँ पढे अनुसार त के भयो भन्दा 22/7 केमा आयो रेसनलमा आयो। भनेपछि अब इरेसनल के हो त इरेसनल नम्बर। अब यसको डिफिनेसनै लेख्नु परेन, अदर देन रेसनल। रेसनल भन्दा अरु भनेपछि रेसनललाई क्यूले डिनोट गरिन्छ भने यसलाई केले डिनोट गरिन्छ भन्दा क्यू कम्प्लिमेन्टले डिनोट गरिन्छ। क्यू कम्प्लिमेन्ट इक्वल टु अब के हुन्छ भन्दा √3 √2 √5 पाई यस्तै भ्यालुहरू चाहिँ केमा पर्छन् इरेसनलमा पर्छन्। त्यसो भए अब सबैको मनमा के उठ्ला भन्दा पाई र 22/7 के गरी एउटा चाहिँ रेसनल एउटा चाहिँ इरेसनल भयो। हामीले त पढ्दा क्लास 9 10 8 तिर पढ्दा अहिले 12 मै जताततै पढ्दा पनि पाईको ठाउँमा त 22/7 लेख्छौँ। त्यसो भए 22/7 चाहिँ के गरी रेसनल भयो, पाई चाहिँ के गरी इरेसनल भयो, प्रश्न छ नि छ। अब हेर्नुस्, यो तपाईले आजसम्म पाई भनेर कति बुझ्नु भयो, पाई भनेको 22/7 भनेर बुझ्नु भयो एकदम। यो हामीले पढेको पनि त्यही हो, मैले पढेको पनि त्यही हो, तपाईले पढेको पनि त्यही हो। तर कहिल्यै पनि पाई भनेको
22/7 कहिले पनि होइन। पाई इज नट 22/7। त्यसो किन लेख्यो त? फेरि हो पनि भन्ने होइन पनि भन्ने त्यस्तो पनि हुन्छ त, हो कि होइन? भनेपछि हो पाईको भ्यालु 22/7 लेख्छौँ हामी, गरेका पनि हौँ। म्याथको मेन्सुरेसन च्याप्टरमा त जहाँसुकै 22/7 22/7 लेख्यौँ पाईको ठाउँमा, हो कि होइन भन्नुहोस् त? तर आज आएर चाहिँ होइन रहेछ, पाई भनेको 22/7 होइन रहेछ। ल अब तपाईँलाई म किन लेखियो त त्यसो भए भन्नेको एन्सर दिन्छु। ल तपाईँ क्यालकुलेटर थिचिहाल्नुहोस्। 22/7 22/7 गर्नुहोस्, कति आउँछ अरे? 3.142857142857142857 यस्तै गरी आइरहन्छ, हो कि होइन? अब पाई इक्वल टु थिच्नुहोस् तपाईँ, पाई इक्वल टु थिच्नुहोस्। ल तपाईँको अगाडि म देखाइदिन्छु। पाई यो क्यालकुलेटरमा तल EXP मा छ, सिफ्ट EXP गर्नुहोस् अनि इक्वल टु गर्नुहोस्। कति आउँछ भन्दा 3.141592654। अब यहाँ कति छन् कति? ल अब हेर्नुहोस्, के 22/7 भन्नु पाई हो रहेछ? होइन रहेछ। यहाँ दुईटासम्म मात्रै मिल्यो, तेस्रैदेखि मिलेन। 2857142857 यसरी गएको छ। यहाँ त 1592655 भनेपछि त अब यो मिल्दै मिलेन भनेपछि जब भ्यालु इक्वल छैन त्यो इक्वल होइन। तर किन लेख्यो त भन्दा पाईको भ्यालु हामी त जहिले पनि क्यालकुलेसन गर्दा त डेसिमल भन्दा त दुईटा तीनटा भन्दा त लेख्दैनौँ। हो, डेसिमल भन्दा पछाडिका दुईटा भ्यालु र डेसिमल भन्दा अगाडिको र त्यसभन्दा पछाडिका दुईटा भ्यालु चाहिँ यी दुवैले 22/7 ले पनि 3.14 टु डेसिमल भन्दा पछाडिको त हामी एकदम क्यालकुलेसनमा त इग्नोर गर्छौँ, राउन्ड अफ गर्छौँ। त्यही भएर धेरै नगरेर दुईटा लेख्ने क्रममा पाईको भ्यालु पनि 3.14 नै आयो। यसलाई राउन्ड अफ 2 डिजिटमा आफ्टर डेसिमल 2 डिजिट राउन्ड अफ गर्ने हो भने यसको भ्यालु 3.14, यसको पनि कति आउने भयो त? 3.14 नै आउने भयो। भनेपछि 22/7 को पनि 3.14 राउन्ड अफ गर्दा पाईको भ्यालु पनि 3.14 राउन्ड अफ गर्दा यसरी इक्वल भएको भएर यी दुईटैले देखाउने सर्टेन भ्यालु सुरुका त्यो यो हामीलाई चाहिने भ्यालु चाहिँ एप्रोक्सिमेटली नियर भएको भएर जस्तो 3.14 यो भ्यालु र यहाँ भ्यालु हेर्नुहोस् त नियरली यिनीहरू इक्वल हैनन् तर नियर छन्। त्यही भएर हामीले के गर्ने रहेछौँ 22/7 लेख्दै रहेछौँ। किन भन्दा हामीले लेख्दा त 3.14 मात्रै लेख्छौँ नि त, यो त पुरै त लेख्दैनौँ। पाईको भ्यालु 3.14 भन्ने थाहा छ नि, तर 22/7 को पनि 3.14 भनेपछि हामीले यतिबाटै क्यालकुलेसन गर्ने भएर हाम्रो एन्सर मिल्यो। तर के होइन रहेछ भन्दा पाई भनेको 22/7 होइन रहेछ, पाईको भ्यालु चाहिँ नियर टु 22/7 रहेछ। त्यही भएर हामीले के लेख्ने गरेर छौँ 22/7 लेख्ने गरेर छौँ भन्ने कुरासम्म हामीले आज बुझ्न पायौँ। ल त्यसो भए अब पाई के रहेछ? इरेसनल नम्बर रहेछ। अनि यो के 22/7 चाहिँ के रहेछ? रेसनल नम्बर रहेछ। अनि कोही बेला क्वेसन आउँछ जस्तो व्हिच इज रेसनल? रेसनलमा 1 मा 22/7, सेकेन्डमा पाई, थर्डमा नन अफ दिस भन्यो भने अब हामीले यसो के सोच्छौँ भन्दा हामीले पाई भनेको त 22/7 हो, पढेको यही छ भनेपछि यो पनि हो यो पनि हो भनेपछि अब यसमा चाहिँ नन अफ दिस होइन अल अफ एबोभ यसरी लेख्यौँ। अल अफ एबोभ भनेपछि यो र यो भनेको त बराबर हो भनेपछि यो चाहिँ आन्सर सही रहेछ भनेर हामी के गर्छौँ टिक लगाइदिन्छौँ। भरे हामी आलु हामीले के पायौँ भन्दा आलु पायौँ। किन भन्दा 22/7 त कहिले पनि पाई हुँदै होइन नि, अब त जान्ने भयौँ नि होइन। अब के रहेछ त भन्दा रेसनल भनेको चाहिँ को रहेछ 22/7। यदि इरेसनल भनेको भए के हुन्थ्यो पाई। ठिक छ। ल आज यति कुरा नयाँ जाने। अब त्यसपछि अब इनिक्वालिटी पढ्नु अगाडि हामी इक्वालिटी जानु। इक्वालिटी इज इक्वेसन। हामीले यस्तो पढेका छौँ नि x + y = 5 यो पढेका छौँ कि छैनौँ? यसलाई हामी के भनेर पढेका छौँ इक्वेसन भनेर पढेका छौँ। भने यही इक्वेसन के हो त इक्वालिटी हो।
जुन कुरा इक्वल छ त्यो नि इक्वालिटी हो। यहाँ के छ भन्दा x र y प्लस गर्दा कोसँग इक्वल छ 5 सँग इक्वल छ। जस्तो यसको अर्को इक्जाम्पल 2 + 3 = 5 हो नि, यो इक्वल टु यो, त्यही भएर इट इज इक्वालिटी छ, यो इक्वल छ, त्यही भएर यो इक्वललाई इक्वेसन भनियो। इक्वेसनको अर्थ नै हो इक्वालिटी। त्यसैगरी 5 + 6 = 11, यहाँ पनि इक्वालिटी छ, यो पनि 11 नै हुन्छ, यो पनि 11 हुन्छ, दुवैतिर इक्वल हो। तर 2 + 3 6 भयो भने अब यो इक्वालिटी भयो त भएन, यो के भयो त इनइक्वालिटी, डज नट इक्वल टु, यो इक्वल होइन। 3 + 6 = 10, यो हो त होइन, इट इज इनइक्वालिटी, यो बराबर छैन भने यो के हो त इनइक्वालिटी भयो। ठीक छ। द म्याथमेटिकल स्टेटमेन्ट्स, जस्तो पहिला इक्वेसनको जानु, इक्वेसन जानेपछि इनइक्वालिटी त्यतिकै आइहाल्छ। इक्वालिटी अथवा इक्वेसन, इक्वालिटी भनेकै के रहेछ इक्वेसन रहेछ है, याद गर्नुस्। अ म्याथमेटिकल स्टेटमेन्ट्स, म्याथको पनि स्टेटमेन्ट्स हुन्छ, यो म्याथमेटिकल स्टेटमेन्ट्स हो। ह्याभिङ LHS RHS एन्ड इक्वल साइन, LHS र RHS हुनलाई नि तपाईलाई बीचमा के हुनु पर्यो इक्वल साइन हुनु पर्यो। फेरि LHS र RHS त यहाँ पनि हुन्छ, 2x + 3y > 5, यहाँ पनि यो LHS हो यो RHS हो। ठीक छ। तर अब अ म्याथमेटिकल स्टेटमेन्ट्स ह्याभिङ इक्वल साइन, ह्याभिङ LHS RHS एन्ड इक्वल साइन इज नोन एज इक्वेसन। इक्वेसन भनेको चाहिँ के रहेछ भन्दा कुनै पनि म्याथमेटिकल स्टेटमेन्ट जसमा LHS RHS र इक्वल साइन हुन्छ भने त्यसलाई इक्वेसन भन्दो रहेछ भने द म्याथमेटिकल स्टेटमेन्ट ह्याभिङ LHS RHS एन्ड ग्रेटर देन एन्ड लेस देन साइन, के भन्दा यो LHS हो यो RHS हो, यो के हो त भन्दा यहाँ यो साइन पनि आउन सक्छ यो साइन पनि आउन सक्छ भनेपछि यसलाई यो साइनलाई भन्छ कन्स्टेन्ट पनि भन्ने गरिन्छ, कन्स्टेन्ट, अथवा यसले के भनिन्छ यो साइन ग्रेटर देन साइन हो, ग्रेटर देन और अर्को साइन लेस देन। द म्याथमेटिकल स्टेटमेन्ट व्हिच इज इक्वल इज इक्वालिटी, the mathematical statements which is not equality is inequality, जुन इक्वल छैन त्यो नि अनइक्वल हो। यदि इक्वल छ भने त इक्वालिटी भएको, इक्वल छैन भने इनइक्वालिटी भयो, सजिलो। ठीक छ। ल इनइक्वालिटी के हो भन्ने कुरा पनि जान्यौ। इनइक्वालिटीमा के आउने रहेछ भन्दा इक्वालिटीमा इक्वल साइन आउने रहेछ, x + y = 5, यो इक्वालिटी हो। इक्वालिटी हो भने x + y जब इक्वल हुँदैन कि यस्तो भन्दा इक्वालिटी होइन भने के हो त ई चाहिँ इनइक्वालिटी। ठीक छ। ल द म्याथमेटिकल स्टेटमेन्ट व्हिच ह्याभ कन्स्टेन्ट साइन भने पनि भयो, LHS RHS एन्ड कन्स्टेन्ट साइन भने पनि भयो, अथवा के द म्याथमेटिकल स्टेटमेन्ट व्हिच इज नट इक्वालिटी इज इनइक्वालिटी, जुन इक्वालिटी छैन त्यो नि के हो त इनइक्वालिटी हो। अब प्रोपर्टिज अफ इनइक्वालिटी, अब यसमा हामीले धेरै कुरा जान्नु पर्दैन, यसमा चाहिँ कति कुरा जान्नु भन्दा ल यहाँ हेर्नुस् है त, जस्तो 2 इज ग्रेटर देन 5 हो कि होइन, यो के हो त फल्स भयो। 2 इज लेस देन, यता हेर्नुस् है त, यसले के बुझाउँछ ग्रेटर देन बुझाउँछ र यसले के बुझाउँछ लेस देन बुझाउँछ। अब यहाँ हेर्नुस्, अब यो साइन नजाने पनि केही फरक पर्दैन, तर एउटा कुरो तपाईले के जान्नु भन्दा कुन साइन कहाँ आउँछ भन्ने कुरा जान्नलाई चाहिँ हाम्रो नेपालीमा एउटा उखान छ नि, जो होचो उसको मुखमा घोचो, घोचो जो होचो, होचोलाई चाहिँ कसले के गर्छ भन्दा सबैले घोचो हान्छ नि, घोचो भनेको तीर जस्तो क्या, घोप्ने, जसले घोप्छ त्यो घोचो भनेपछि यहाँ
यो साइनमा यसले घोप्ला कि यतापट्टिबाट घोप्ला भन्दा त अवश्य यो चुच्चो छ यसले घोप्छ भनेपछि घोप्छ कसलाई भन्दा होचोलाई। होचो भनेको के हो सानो भनेपछि यो सानोतिर सधैँ यो चुच्चो फर्केको हुनुपर्छ। इट इज ट्रु, इट इज ट्रु। ठिक छ, यो के हो त ट्रु हो, यो स्टेटमेन्ट ट्रु हो। ठिक छ कि छैन? ठिक छ। अब यसमा मैले के गर्न खोजेँ भन्दा अब यसमा दुवैतिर 3 प्लस गरेँ, एडिङ 3 अन बोथ साइड। अब के हुन्छ भन्दा 2 + 3 हुन्छ, यता 5 + 3 हुन्छ अनि यो साइन यही साइन भनेपछि अब के भयो त भन्दा 5 8। अब यो ट्रु भयो कि फल्स भयो? यो पनि which is also true। अब योबाट हामीले के इनइक्वालिटीको एउटा फर्स्ट प्रोपर्टी के पढ्दै रहेछौँ भने इफ a इज ग्रेटर देन अथवा ग्रेटर अथवा लेस देन b, ल एउटाबाट मात्रै गर्दा हुन्छ, आखिर एउटै हो है जुन आएला नि। यदि a चाहिँ b भन्दा ठुलो छ भने देन a + c इज ग्रेटर देन b + c। भन्नुको अर्थ यो मैले यहाँ 3 प्लस गरेको थिएँ नि, दुवैतिर +c + c जस्तै भयो कि भन। a मा पनि c जोड्नु र b मा पनि c जोड्दा चाहिँ के हुन्छ अरे इक्वल हुन्छ अरे। यहाँ यो यदि a भन्दा b भन्दा ठुलो छ भने a + c पनि b + c भन्दा के हुन्छ अरे ठुलो हुन्छ अरे। दुवैतिर इक्वल नम्बर जोड्यो भने हाम्रो यो साइनमा कुनै पनि असर गर्दैन। एउटा फेरि यसैमा मैले -1 गर्दिएँ, दुवैतिर माइनस गर्दिएँ, 2 - 1 5 - 1। अब 1 इज लेस देन 4। अब यो पनि ट्रु नै आयो भन्दा हामीले दुवैतिर कुनै कमन नम्बर माइनस गर्न पनि सक्ने रहेछौँ। और यसबाट के देख्न पाइयो भन्दा इफ a इज ग्रेटर देन b देन a - c इज ग्रेटर देन b - c। यदि a ठुलो थियो भने b सानो थियो भने यी दुईटैमा समथिङ प्लस गर्यो भने पनि त्यो ठुलै त्यही रिजल्ट हुन्छ र माइनस गर्यो भने पनि के हुन्छ त्यही नै रिजल्ट हुन्छ। हेर्नुहोस् त यहाँ ट्रु थियो भने यहाँ पनि ट्रु। ठिक छ, यो एउटा प्रोपर्टी। यसमा ग्रेटर देन लेस देन एउटै हो है, सानोमा भए पनि ठुलोमा भए पनि एउटै। अब दोस्रो प्रोपर्टी जस्तो 7 इज ग्रेटर देन 2। ठिक छ नि, यो ट्रु, इट इज ट्रु, यो ट्रु छ। अब मैले के गर्ने भन्दा यसलाई 7 ठुलो हो कि होइन भन्नुहोस् त, 7 ठुलो यी होचोतिर घोचो छ, चुच्चोतिर सानो छ भनेपछि सानो, यो ट्रु छ। अब यसलाई मैले 3 ले मल्टिप्लाई गर्ने, यसलाई पनि के गर्ने 3 ले मल्टिप्लाई गर्ने, यसलाई पनि केले मल्टिप्लाई गर्ने 3 ले मल्टिप्लाई गर्ने। कति भयो? मल्टिप्लाइङ बोथ साइड बाई 3 गऱ्यो भने कति हुने भयो त? यो 21 भयो, यो 6 भयो। यो पनि के नै आयो? ट्रु नै आयो। यसले के एन्सर बिगार्यो? बिगारेन। ठिक छ, अनि अब हामीले यहाँबाट दोस्रो प्रोपर्टी के गर्न सक्यो भन्दा इफ a is greater than b then के हुने रहेछ त ac is also greater than bc। यी दुवैतिर c ले मल्टिप्लाई गर्यो भने के आउने रहेछ? also ट्रु आउने रहेछ। यो साइनमा कुनै पनि यहाँ हेर्नुहोस् त, अहिलेसम्म यहाँ अगाडि जे साइन छ पछाडि त्यही छ, प्लस गर्यो भने साइनमा केही फरक पर्दैन, ट्रु नै आउँछ। यो पनि त्यही छ, यो पनि त्यही छ, मल्टिप्लाईमा पनि यही छ। ल अब फेरि अर्को गयो which is true। अब यसलाई मैले -3 ले मल्टिप्लाई गर्दै, मल्टिप्लाई बाई -3। अब -3 ले मल्टिप्लाई गर्यो भने यो -3 × 7 2 × -3। अब -3 ले मल्टिप्लाई गर्यो भने यो कति आयो त? -21 आयो, इज ग्रेटर देन -6 आयो। अब यो के हो त? ट्रु हो त? हेर्नुहोस् त कुन ठुलो हो? -6 ठुलो हो कि 21 ठुलो भन्दा त -6 ठुलो हो नि। हेर्नुहोस् हाम्रो नम्बर लाइनमा त 0 -1 जति यता आउँछ त्यति सानो हुँदै जान्छ। -1 भन्दा त -2 सानो हो, 0 भन्दा पनि यो सानो हो,
योभन्दा झन् यो सानो, योभन्दा झन् भनेपछि जति माइनसको भ्यालु बढ्दै जान्छ त्यति सानो हुँदै जान्छ भन्दा यो -21 इज नट ग्रेटर देन -6, 7 इज ग्रेटर देन 2। तर जब हामीले -3 ले मल्टिप्लाई गर्यौं यसमा यहाँ के आयो, यो ट्रु थियो भने अब यो फल्स भयो। हेर्नुस् त, फल्स भयो। 21 चाहिँ ठुलो भन्दियो तर 21 ठुलो होइन, -6 ठुलो। त्यही भएर यहाँ साइन के हुने रहेछ, जब हामीले नेगेटिभले मल्टिप्लाई गर्न साथै साइन के हुने रहेछ, चेन्ज हुने रहेछ। भनेपछि जुन ठाउँमा मल्टिप्लाई गर्यो त्यही ठाउँमा साइन चेन्ज गरिदिनु पर्यो, किनभने मल्टिप्लाई गर्न साथै भ्यालु अर्कै आउँछ, अर्को आउन साथै के हुन्छ, चेन्ज हुन्छ। भनेपछि कुन केसमा भन्दा यदि माइनसले मल्टिप्लाई गर्यो भने चाहिँ यसको एन्सर फरक हुने रहेछ। अब थर्डमा, इफ a is greater than b then -ac is less than -bc। अब माइनसले मल्टिप्लाई गरिदियो भने चाहिँ के हुने रहेछ, -c ले मल्टिप्लाई गरिदियो भने चाहिँ के आउने रहेछ भन्दा यसको यो रिजल्टै फरक हुने रहेछ। यो एकदम ध्यान दिनुपर्ने कुरा, एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट कुरा। अरूमा त आनन्दले कहिले चेन्ज हुँदैन, तर जब माइनसले मल्टिप्लाई गर्यो भने त्यो ठाउँमा के हुन्छ, भ्यालु चेन्ज हुन्छ, सरी साइन चेन्ज हुन्छ। तर कहाँ चेन्ज हुन्छ भन्दा मल्टिप्लाई गरेकै लाइनमा चेन्ज हुन्छ। जुन ठाउँमा माइनसले मल्टिप्लाई गरिन्छ त्यही ठाउँमा हामीले अब के गर्नुपर्ने रहेछ, साइन चेन्ज गर्नुपर्ने रहेछ। ल अब यसमा नभए यस्तो गरे पनि हुन्छ, जस्तो यसमा इफ सी भनेको मल्टिप्लाई गर्ने चाहिँ 0 भन्दा ठुलो भयो भने अब यहाँ माइनस नलेख्दा पनि हुन्छ। इफ सी इज लेस देन 0, लेस देन 0 भनेकै नेगेटिभ भएन, यो सी चाहिँ के हुने रहेछ, सी भनेको मल्टिप्लाई गर्ने चिज चाहिँ 0 भन्दा सानो भनेकै नेगेटिभ हो कि होइन। जुनसुकै नम्बर पनि 0 भन्दा सानो हुन साथै के हुन्छ, नेगेटिभतिर गइहाल्छ। सबैभन्दा सानो पोइन्टै 0, 0 भन्दा यता आउन साथै, जस्तो यहाँ हेर्नुहोस् त, यो 0 हो भने यता राइट पोजिटिभ हुन्छ भने 0 बाट यता जान साथै नेगेटिभ नम्बर सुरु हुन्छ। अन्त 0 भन्दा ठुलो भयो भने यस्तो हुने रहेछ। 0 ले मल्टिप्लाई गरे त त्यो सकिहाल्यो, 0 0 भएको भयो। त्यो भन्दा ठुलोले मल्टिप्लाई गर्यो भने नो प्रब्लम, यसको अर्थ नेगेटिभ है। इट मिन्स सी इज नेगेटिभ। ल नेगेटिभले मल्टिप्लाई गर्यो भने के हुने रहेछ, साइन चेन्ज हुने रहेछ। अब अर्को इक्जाम्पल हेरौँ, 12 इज ग्रेटर देन 8 हो कि होइन, 12 ठुलो, इज चुच्चोपट्टि सानो, यो ट्रु हो, इट इज ट्रु। अब मैले यसलाई के गर्दै भने दुवैतिर 4 ले डिभाइड गर्दै, 12/4 गर्दै, यता 8/4 गर्दै। कति आयो, 4 3 जा 4 2 जा 3 यस्तो। अब यो पनि के आयो त भन्दा 3 ठुलो रे 2 भन्दा, 3 ठुलो रे 2 भन्दा, भनेपछि इट इज अल्सो ट्रु। अब हामीले के बुझ्यौँ भन्दा इनइक्वालिटीको फोर्थ रुलमा इफ ए इज ग्रेटर देन बी देन के हुने रहेछ, ए बाई सी इज ग्रेटर देन बी बाई सी। जस्तो सी ले डिभाइडेड गर्यो भने साइन चेन्ज हुँदैन, इफ सी इज ग्रेटर देन 0। अब सी को भ्यालु चाहिँ के हुनु पर्यो भन्दा पोजिटिभ हुनु पर्यो। सी ग्रेटर देन 0 को अर्थ पोजिटिभ हो रे, अरु केही कुरा हैन। अनि फेरि अब अर्को इक्जाम्पल हेरौँ यसैमा। अब मैले -4 ले डिभाइड गरेँ, 12/-4 इज ग्रेटर देन 8/-4 गरेँ। अब हेर्नुस् त यो कति आयो भन्दा माइनस आयो, 4 यो 3 जा -3 आयो, यो -2 आयो। अब यो हेर्नुस् त यही साइन आयो भने यो के भयो त, अब फल्स भयो। यो 3 ठुलो हो भन्यो, तर 3 ठुलो होइन, -3 ठुलो होइन, -2 चाहिँ ठुलो हो कि हैन। भने त यहाँ त यो माइनस योतिर चुच्चो आउनु भनेको यसलाई सानो भन्यो, यसले सानो भन्नुको अर्थ यो फल्स भयो। के हुनु पर्थ्यो भन्दा यस्तो हुनु पर्थ्यो। भन्नुको अर्थ जब हामीले डिभाइड गर्छौं, नेगेटिभले डिभाइड गर्छौं, तब हामीले के हुने रहेछ भन्दा साइन यस्तो भइरहेको साइन चेन्ज हुने रहेछ। कहाँ चेन्ज हुने रहेछ भन्दा जुन लाइनमा डिभाइड गर्छौं त्यही चेन्ज हुने रहेछ। किन भन्दा चेन्ज भएको लाइनमै हाम्रो भ्यालु चेन्ज भइसकेको छ। हामीले लेख्न मात्रै तल लेखा चेन्ज त यही भइसकेको छ। त्यही भएर अब फिफ्थमा इफ a is greater than b then a by c is
लेस देन b by c हुन्छ इफ c इज लेस देन 0। c चाहिँ 0 भन्दा सानो भयो भने इट मिन्स c इज नेगेटिभ, इट मिन्स c इज नेगेटिभ, यो भन्न खोजेको। ल अब तपाईहरुले के जान्नु पर्यो भन्दा कुनै पनि इनइक्वालिटीको प्रब्लम सल्भ गर्दा इनइक्वालिटीको दुवैतिर प्लस अथवा माइनस इक्वल नम्बर प्लस माइनस गर्न सकिन्छ, रिजल्टमा कुनै असर पर्दैन, ठीक छ। अनि यदि मल्टिप्लाई र डिभाइड पोजिटिभ नम्बरले मल्टिप्लाई गरे पनि डिभाइड गरे पनि कुनै असर पर्दैन, सेम हुन्छ। तर नेगेटिभ नम्बरले यदि मल्टिप्लाई गरिन्छ, नेगेटिभ नम्बरले यदि डिभाइड गरिन्छ भने यो हेर्नुस् त, यसमा ग्रेटर थियो लेस बन्यो, यसमा ग्रेटर थियो लेस बन्यो भन्दा डिभाइड र मल्टिप्लाईमा इनइक्वालिटीलाई कुनै पनि नेगेटिभ नम्बरले डिभाइड अथवा मल्टिप्लाई गर्यो भने त्यही डिभाइड अथवा मल्टिप्लाई गरेकै स्टेपमा साइनलाई के हुन्छ चेन्ज हुन्छ, ग्रेटर देन भए लेस देन हुन्छ, लेस देन भए ग्रेटर देन हुन्छ। यति कुरा चाहिँ तपाईहरुको दिमागमा पेस्ट गरेर राख्नु पर्यो। ल इनइक्वालिटीको यति नै हो। अब यस एब्सोल्युट भ्यालुको एक्चुअल डेफिनेसन भन्दा नि पहिला अर्थ बुझौँ र डेफिनेसन त्यतिकै पनि जानिन्छ। जस्तो हाम्रो नम्बर सिस्टममा जस्तो के गर्ने भन्दा -9 + 5 भयो भने कति लेख्छौँ? -4 लेख्छौँ। यही नै हो नि हाम्रो रुल होइन, हामीले गर्ने नै यही हो। अब यहाँ हेरौँ कुनै कुनै बेला के हुन्छ भन्दा यो चाहिँ गल्ती हुन पुग्छ क्या। जस्तो ल यहाँ हेर्नुहोस् है त, यो ए र बी दुईटा साथी हुन्, ठिक छ। यो ए र बी के हुन् त दुईटा साथी हुन्। अब बी यहाँ छ, ए यहाँ छ, यसले कल गर्छ, बी कल्स ए, बीले एलाई कल गर्छ, ओइ आइज न तर म आज के खानुपर्छ, खाने आइज भन्छ। कहाँ जाने यार भन्छ बीले, सरी एले, आइज न मेरै घर अगाडि के छ रेस्टुरेन्ट छ, त्यही रेस्टुरेन्टमा जाने मजाले आज खाने हो, रमाइलो गर्नुपर्छ यार भन्छ, ठिक छ। अनि यो अब कसले बोलाएको बीले, अब ए के हुन्छ अब यहाँबाट कुद्छ, यो यहाँ छ भने यो 1-1 किलोमिटर काट्यो, यो 1 2 यो 3 मा। अब यो यहाँबाट यहाँ पुग्यो, बी भएको ठाउँमा पुग्यो, भेट्यो, यी दुईटाले भेट्यो। अब यो यहाँ ए बाट बी मा जाँदा कति किलोमिटर हिँड्यो, यहाँबाट यहाँ आइपुग्दा 1 किलोमिटर, यहाँबाट यो अहिले 0 मा छ, ल 0 मा छ भनेपछि यहाँ आइपुग्दा 1, यहाँ आइपुग्दा 2, यहाँ आइपुग्दा 3 किलोमिटर हिँड्यो भनेपछि यहाँ +3 भयो, किनभने हामी यो डिरेक्सनमा जानुलाई हामी के भन्छौँ +3 भन्छौँ। अनि यिनीहरूले भेट भए, अनि भेट हुँदा है आज त नखाने यार, यो रेस्टुरेन्ट झुर्छ, किनभने मेरो ड्याडी त त्यहाँ अहिले भर्खर पो जानुभयो, अब ड्याडीको अगाडि त के गरी खानु यार होइन। अब भयो क्यान्सिल, यो रेस्टुरेन्ट क्यान्सिल, ल भइगयो। यो 1 भन्ने ठाउँमा एउटा सी नाम गरेको क्यान्सिल रेस्टुरेन्ट छ, ल सी रेस्टुरेन्टमा जाने, रेस्टुरेन्टमा जाने, ठिक छ। अब सी रेस्टुरेन्टमा जाने भनेपछि अब यिनीहरू फिर्ता आउनु पर्यो, यहाँ आइपुग्नु पर्यो। यहाँ आउँदा यिनीहरू कति किलोमिटर हिँडे, यहाँ 1 किलोमिटर 2 किलोमिटर हिँडे। तर यो नेगेटिभ डिरेक्सन, यो डिरेक्सनमा हामी के भन्छौँ नेगेटिभ। हामी सधैँ यो डिरेक्सनमा हिँड्छौँ अनि पोजिटिभ डिरेक्सन भन्छौँ, र यो डिरेक्सनमा हिँड्यो भने नेगेटिभ डिरेक्सन भन्छौँ। अब यो +3 हिँड्यो, यो ए को कुरा गरौँ। अब एले कति डिस्टेन्स कभर गर्यो भन्दाखेरि एले डिस्टेन्स कभर गरेको डिस्टेन्स अफ कभर बाई ए इक्वल टु हुन्छ, उसले यता जाँदा +3 गर्यो, यता आउँदा -2 गर्यो भनेपछि अब यसको एन्सर के आयो त 1 किलोमिटर आयो, +1। के यो हो? हामी डिरेक्सनलाई लिने हो भने उसले त 1 किलोमिटर हिँडेको देख्यो, 3 पोजिटिभ हिँड्यो, 2 नेगेटिभ हिँड्यो र टोटलमा 1 पोजिटिभ हिँड्यो,
भनेपछि के उसले हिँडेको के 1 किलोमिटर मात्रै हो त होइन नि। उसले हिँडेको त कति हो भन्दा डिस्टेन्स इक्वल टु उसले पहिला +3 हिँड्यो, उसले 3 किलोमिटर हिँड्यो, त्यसपछि 2 किलोमिटर हिँड्यो, उसले त जम्मा 5 किलोमिटर हिँडेको छ। तर हामी म्याथमेटिकली डिरेक्सन वाइज उसको साइन वाइज जाने हो भने कति 1 किलोमिटर मात्रै हिँडेको देखियो। यस्तो केसमा यो सिस्टमले फेल खायो, ठीक छ। त्यही भएर एब्सोल्युट भ्यालुको चाहिँ के भयो त भन्दा इन्ट्रोड्युस भयो। र अब जानो एब्सोल्युट भ्यालु के रहेछ भन्दा अघिसम्म त के हो भन्ने थियो भने अब त अलिअलि त आइसक्यो होला। एब्सोल्युट भ्यालु इज द डिस्टेन्स बिट्विन टु पोइन्ट इग्नोरिङ देयर साइन। कुनै पनि दुईटा प्लेस बिचको डिस्टेन्स जसलाई हामीले साइनमा इग्नोर गर्छौँ, कुनै पनि साइनलाई हामीले इग्नोर वास्ता गर्दैनौँ। डिस्टेन्स भन्न साथै साइनलाई हामी कहिले पनि के गर्दैनौँ, लिँदैनौँ, सधैँ पोजिटिभै हुन्छ। डिस्टेन्स नेभर बी नेगेटिभ। डिस्टेन्स कहिले पनि जस्तो यहाँबाट यता फर्किँदा त हाम्रो म्याथमेटिकल यो लाइन सिस्टममा त यो त नेगेटिभ हिँडेको छ। मान्छे कहिले नेगेटिभ हिँड्छ? मान्छेले हिँडेको डिस्टेन्स जस्तै तपाईँलाई पसलमा गएर 20 मिटर डोरीले भनेर भन्नुभयो भने तपाईँले कहिले -20 मिटर डोरीले भन्न मिल्छ? -20 मिटर धागो दिनु भनेर भन्न मिल्छ? मिल्दैन नि। भनेपछि कुनै कुनै कुराहरू कहिले पनि नेगेटिभ हुनै सक्दैन। तर म्याथमेटिकलमा त्यहाँ नेगेटिभ आउँछ। यसरी हिँड्दाखेरि यो -2 हिँड्यो, तर लाइफमा -2 त कहिले पनि हिँड्दैन हो। यही भएर एब्सोल्युट भ्यालु भनेको कुनै पनि एउटा एक्चुअल डिस्टेन्स हो जसमा केलाई वास्ता गरिँदैन भन्दा सिम्बललाई वास्ता गरिँदैन। सिम्बललाई चाहिँ सधैँ पोजिटिभ मानिन्छ, ठिक छ। भनेपछि के रहेछ भन्दा एब्सोल्युट भ्यालु भनेको त इट इज द डिस्टेन्स बिट्विन टु अब्जेक्ट अथवा प्लेसेस इग्नोरिङ इट्स साइन। साइनलाई इग्नोर गरिकन यी कुनै पनि दुईटा प्लेस बिचको डिस्टेन्सलाई नै हामी के भन्ने रहेछौँ, एब्सोल्युट भ्यालु भन्ने रहेछौँ। एन्ड एब्सोल्युट भ्यालुलाई जस्तो यहाँ हेर्नु त एब्सोल्युट भ्यालु जस्तो कुनै पनि याक्स एउटा अब्जेक्ट हो र यसको एब्सोल्युट भ्यालुलाई हामीले यसरी डिनोट गर्छौँ। यो इक्वल टु हुन्छ याक्स माइनस याक्स। यो कति बेर भन्दा याक्स इज ग्रेटर देन इक्वल टु 0 र यो चाहिँ कति भन्दा याक्स लेस देन 0 भयो भने यो कन्डिसन हुन्छ। अब यहाँ यसको अर्थ के हो भन्दा एब्सोल्युट भ्यालुको अर्थ भनेको मैले अघि नै भनिसकेँ पोजिटिभ। सबै कुरालाई पोजिटिभ लिने, नेगेटिभ भए पनि पोजिटिभ, पोजिटिभ भए पनि पोजिटिभ, सधैँ पोजिटिभ हुन्छ। किन भन्दा डिस्टेन्स नेभर बी नेगेटिभ। त्यही भएर एब्सोल्युट भ्यालुलाई डिस्टेन्स हो भनेर सोचे हुन्छ। सर्टकटमा बुकमा राम्रोसँगको डिफिनेसन छैन, सिधै एब्सोल्युट भ्यालु इज रिटन एज यति भनेर यस्तो लेखेको छ, यति हो डिफिनेसन। योबाट के बुझ्ने हो कि होइन भन्दा एब्सोल्युट भ्यालु चाहिँ के रहेछ भन्दा एक्चुअल डिस्टेन्स बिट्विन टु प्लेसेस रहेछ क्या। दुई बिचको प्लेसको डिस्टेन्स भनेको कहिल्यै नेगेटिभ त हुँदैन। त्यसो भए एब्सोल्युट भ्यालुमा जहिले पनि के आउने रहेछ त यसको एन्सर याक्सै आउनु पर्यो। याक्सभित्र जे होस् यो पोजिटिभ होस् या नेगेटिभ होस् यसको एन्सर के आउनु पर्यो, याक्स आउनु पर्यो। त्यसो भए यहाँ के लेखेको त यसको अर्थ के भन्दा यदि याक्स 0 भए पनि ठिकै छ। 0 त हुनसक्छ नि, म हिँड्दै हिँडिनँ भने मैले ट्राभल गरेको त डिस्टेन्स त 0 त हुन्छ नि, हो कि होइन। म यहाँ छु, यहाँबाट मुभै हुन्न भने मैले द डिस्टेन्स ट्राभल बाई मी इज 0। तर म अगाडि गए पनि 1 पाइला सरेँ, पछाडि गए पनि 1 पाइला सरेँ। तर 1 पाइला 1 फुट हो, तर -1 फुट भन्ने नै हुँदैन। मैले चालेको हिँडेको पाइलाहरू भनेको माइनसमा हुँदैन। त्यही भएर अब नेगेटिभ हिँड्दा त अब -2 भयो नि त, तर -2 कहिले नहुने भएको भएर अब यसको एन्सर कति भयो, -2 को एब्सोल्युट भ्यालु। अब हामीले त हाम्रो म्याथमेटिकलमा त हामी अपोजिट डिरेक्सनमा हिँड्न साथै नेगेटिभ लेख्नु पर्ने हुन्छ, तर रियलिटीमा नेगेटिभ हुँदैन डिस्टेन्स। त्यही भएर यसलाई हामीले एब्सोल्युट भ्यालु साइन दिन्छौँ अनि इक्वल टु जस्तो 1 2 3 म 3 फिट हिँडेँ, डिस्टेन्स इक्वल टु के भयो 3, यो त ओके। तर म माइनसमा हिँडेँ, उल्टोमा हिँडेँ, अब मेरो डिस्टेन्स इक्वल टु के भयो त अब -3 गरेर यसलाई के गर्नु पर्यो, अब 3 लेख्नु पर्यो भन्दा यसको एब्सोल्युट भ्यालु लिनु पर्यो। नेगेटिभ छ भने पनि यसलाई पोजिटिभ बनाउनु पर्यो। अब यहाँ एब्सोल्युटको अर्थ के रहेछ भन्दा
पोजिटिभ, अलवेज पोजिटिभ। त्यसो भए यहाँ के गरेको त भन्दा यदि 0 अथवा 0 भन्दा ठुलो भनेको त यो त पोजिटिभ हो नि त। 0 भन्दा ठुलो छ भने त पोजिटिभ छ। जस्तो 2 को एब्सोल्युट भ्यालु कति नै हुने भयो, 2 नै हुने भयो। याक्स जति छ यो याक्सको ठाउँमा त्यति नै आयो। तर यहाँ माइनस एक्स भनेको चाहिँ यहाँ -2 छ भने यहाँ अब पोजिटिभ बनाउन हाम्रो के लिनु पर्यो भन्दा माइनस एक्स लिनु पर्यो। माइनस अनि याक्स कति छ त भन्दा -2 गर्दा 2 आयो कि आएन। यही पोजिटिभ, यसलाई पोजिटिभ याक्सलाई पोजिटिभ बनाउनलाई यो नेगेटिभ साइन लिएको। याक्स यदि नेगेटिभ 0 भन्दा सानो भनेको के हो त, 0 भन्दा सानो याक्स यदि नेगेटिभ छ भने, जस्तो याक्स चाहिँ 0 भन्दा सानो भनेको -2 छ भने अब यसलाई पोजिटिभ बनाउन के गर्नु पर्यो भन्दा माइनस लिनु पर्यो। भन्दा यसलाई माइनस लिनु पर्यो क्या। माइनस लिँदा अब बल्ल के भयो, माइनस +2 भयो नि। हो त्यो भन्नु 0 भन्दा ठुलो छ भने त अलरेडी यो पोजिटिभ छँदैछ। 0 अथवा 0 भन्दा ठुलो, 0 भन्दा सानो छ भने यो माइनस एक्सको अर्थ के हो भन्दा त्यसलाई त्यो नेगेटिभलाई अब नेगेटिभ लिदियो भने के हुन्छ, पोजिटिभ हुन्छ भनेको। के गरी हुन्छ, पोजिटिभ बनाउने। अब यसबाट हामीले के जान्यौँ भन्दा, यसबाट के जान्यौँ भन्दा 3 को एब्सोल्युट भ्यालु अफ 3, एब्सोल्युट भ्यालु अफ 3 इज के हुने रहेछ, म्याग्निट्युड। यसलाई मोडुलस भन्ने साइन गर्छ है, मोडुलस 3 = 3। अब एब्सोल्युट भ्यालु अफ -3 इज एब्सोल्युट भ्यालु -3 = 3। -3 भयो भने 3, +3 भयो भने 3। -3 को एब्सोल्युट भ्यालु पनि 3 नै हुन्छ, +3 को एब्सोल्युट भ्यालु पनि के हुन्छ, 3 हुन्छ भन्ने सम्मको हामीले पढ्यौँ। अब properties of absolute value, properties of absolute value। अब एब्सोल्युट भ्यालुमा के प्रोपर्टिज हुन्छ भन्दा यदि x and y are two real number है, लेट गर्नु 2 रियल नम्बर। अब छन् भने यदि x into y गरेर यसको एब्सोल्युट भ्यालु निकाल्नुसँग सधैँ के इक्वल हुन्छ भन्दा x को मोडुलस इन्टु y को मोडुलस हुन्छ। यी सबैको प्रुफ पनि छ। प्रुफ हामीलाई आवश्यक छैन। हामीलाई चाहिँ के चाहिँ आवश्यक छ भन्दा यसको प्र्याक्टिकल्ली यो हो कि होइन भनेर हामीले प्रुफ गर्नुपर्छ। ल यहाँ हेर्नुहोस् है त, कुनै पनि x र y दुईटा रियल नम्बर छ भने x इन्टु y गरेर त्यसको एब्सोल्युट भ्यालु निकाल्नु र x को एब्सोल्युट भ्यालु निकालेर y को एब्सोल्युट भ्यालु निकालेर अनि मल्टिप्लाई गर्नुसँग के हुन्छ, इक्वल हुन्छ। मैले अघि नै भने यसको प्रुफ गर्नु पर्दैन, तर भेरिफिकेसन चाहिँ गर्नुपर्छ, भेरिफाई चाहिँ गर्नुपर्छ हो कि होइन भनेर। अब त्यसको लागि कसरी गर्ने भन्दा चाहिँ सपोज लेट x = 2 मान्दिउँ, y = -3 मान्दिउँ। x र y जे पनि हुन सक्छ। अब त्यसो भए x र y मल्टिप्लाई गर्नु त कति हुन्छ, 2 × -3 = -6। ल त्यसो भए x y को एब्सोल्युट भ्यालु निकाल्दा -6 आयो भनेपछि x × y भनेको -6 आयो, यसको एब्सोल्युट भ्यालु कति आयो त, अब 6 आयो। अब फेरि यसको x को छुट्टै लिदिउँ, x = कति हुन्छ, 2 = कति भयो, 2 नै भयो। अब y को एब्सोल्युट भ्यालु कति हुन्छ भन्दा -3 हुन्छ, यो भनेको 3 आयो। अब यी दुईटालाई मल्टिप्लाई गर्नु त x × y = 2 × 3 = 6 इक्वल आयो कि आएन, यसैलाई भन्छ भेरिफिकेसन। कुनै पनि भ्यालु लेट गरेर भेरिफिकेसन गरिन्छ भने यसलाई भेरिफिकेसन भन्छ। इट इज नट प्रुफ। यो प्रुफ भयो, यो भन्नु र यो भन्नु प्रुफ भयो। तर यसलाई यस्तो भ्यालु लेट नगरी पनि प्रुफ गर्न सकिन्छ, जुन चाहिँ हाम्रो बुकमा हाम्रो कक्षा 12 को म्यानेजमेन्टको टिमको लागि यो आवश्यक छैन। हामीले यो गर्नु पर्दैन, भेरिफिकेसन। ल यो एउटा प्रोपर्टी भयो। ल मैले यसमा पनि माने x भनेको 2, y भनेको -3, यो पनि लेट गरिदिइराखौँ। अब अर्को दोस्रो छ x + y को एब्सोल्युट भ्यालु इज अलवेज लेस देन इक्वल टु, इक्वल पनि हुन सक्छ। इक्वल कति बेर हुन्छ, यदि दुवै नम्बर पोजिटिभ छ भने इक्वल पनि हुन सक्छ। अब इक्वल हुन सक्छ अथवा सधैँ के हुन्छ, लेस हुन्छ। x + y सँगै प्लस गरेर एब्सोल्युट भ्यालु निकाल्नु र छुट्टा छुट्टै एब्सोल्युट भ्यालु निकाल्नुमा चाहिँ अघि जस्तो मल्टिप्लाईमा इक्वल भयो जस्तो यसमा इक्वल हुँदैन। यसमा के हुन्छ, यो सँगै प्लस गरेको चाहिँ सानो हुन्छ को भन्दा छुट्टा छुट्टै प्लस गरेको भन्दा। त्यसो भए अब भेरिफाई गर्नु त हो रहेछ कि होइन रहेछ। ल अब x को ठाउँमा 2 राख्थ्यौँ, प्लस y को ठाउँमा -3 राखौँ।
इज लेस देन हो कि होइन इक्वल टु एक्सको ठाउँमा 2 राखौँ प्लस वाईको ठाउँमा 3 राखौँ। ल अब यहाँबाट कति आउँछ हेरौँ त 2 माइनस 3 भनेको -1 आयो इज लेस देन इक्वल टु अब यो भनेको त कति आयो नि 2 नै आयो प्लस यो -3 भनेको पनि कति नै हो 3 नै आयो भित्र माइनस प्लस भए त प्लस भइहाल्छ भनेपछि अब यो -1 को एब्सोल्युट भ्यालु 1 भयो। ल मिल्यो कि मिलेन हेर्नुस् त 5 भन्दा सानो हो कि हैन तर यहाँ यस्तो इक्वल लेस देन इक्वल टु मा कहिल्यै पनि दुईटा घटनाहरु एकैचोटी हुँदैन है याद गर्नु। जस्तो यो लेस देन छ भने इक्वल हुँदैन इक्वल छ भने लेस देन हुँदैन यो एउटा हुन्छ भन्न खोजेको बुझ्नुभयो। लेस देन इक्वल टु गर्दै दुवै होइन कि यो छ भने यो होइन इक्वल छ भने स्मलर छैन स्मलर भन्न मिल्छ जस्तो 2 इज लेस देन इक्वल टु 2 भन्न मिल्यो क्या किनभने यसमध्येको कुन चाहिँ ट्रु छ यो 2 इक्वल टु 2 हो। तर अब यहाँ यस्तो आयो भने चाहिँ कुन चाहिँ अब यो त ट्रु छैन 2 इक्वल टु 3 त होइन को चाहिँ हो त भन्दा 2 इज लेस देन 3 कुनै दुईटा मध्येको एउटा हो। तर यहाँ चाहिँ के हो त 1 इज लेस देन 5 भनेर आयो भन्दा यो के हुने रहेछ भन्दा x प्लस y को एब्सोल्युट भ्यालु चाहिँ सानो हुन्छ अरेको भन्दा x एब्सोल्युट भ्यालु अफ x प्लस एब्सोल्युट भ्यालु अफ y यो दोस्रो यो पनि एउटा भेरिफिकेसन हो। भेरिफिकेसन गर्ने भनेको यसै गरी कुनै पनि भ्यालु लेट गरेर यदि तपाईले यो दुईटै पोजिटिभ मानिदिनु भयो भने चाहिँ यहाँ के हुन्छ अहिले यो बराबरको चाहिँ उ हुन्छ यहाँ कति हुन्छ 2 + 3 5 यहाँ पनि 5 भनेपछि 5 = 5 अब यहाँ चाहिँ इक्वल आउने रहेछ इक्वल सम्म आउन सक्छ तर ग्रेटर कहिले पनि हुँदैन यो सधैँ स्मलै हुन्छ। म्याक्सिमम भनेको इक्वल हुन्छ इक्वल छैन भने के हुन्छ लेस हुन्छ तर ग्रेटर कहिले हुँदैन यो भन्नु खोजेँ। अब थर्डमा ए तीनटा हो x माइनस y माइनस गर्यौं यो चाहिँ सधैँ के हुन्छ फेरि ग्रेटर देन इक्वल हुन्छ x माइनस y योसँग। अब हो कि नि हेरौँ अब भेरिफाई गर्नु यसलाई छ कि छैन यो हुन्छ कि हुँदैन यो x माइनस y ठुलो हुन्छ कि हुँदैन भन्ने कुरा x को ठाउँमा कति राखौँ 2 माइनस y को ठाउँमा कति राखौँ -3 इज ग्रेटर देन इक्वल टु x को ठाउँमा 2 राखौँ माइनस y को ठाउँमा -3 ल अब यहाँ के हुने हो त 2 माइनस इन्टु माइनस प्लस 3 इज ग्रेटर देन इक्वल टु 2 माइनस अब यो -3 यो माइनस बाहिरको माइनस त बाहिरकै हुन्छ भित्रको मात्रै पोजिटिभ हुने हो एब्सोल्युट भ्यालु भित्रको चाहिँ सधैँ पोजिटिभ भनेपछि अब यो के हुने भयो त 2 + 3 5 हुने भयो 5 को एब्सोल्युट भ्यालु 5 इज ग्रेटर देन इक्वल टु -1 हो कि हैन हेर्नुस् त यता -1 आयो यता 5 आयो भनेपछि यो त के भयो त ग्रेटर आयो। यदि यो नेगेटिभै थियो भने पोजिटिभै थियो भने के हुन्थ्यो पोजिटिभै थियो भने पनि इक्वल चाहिँ आउँथ्यो जस्तो 2 - 3 भनेपछि यता -1 हुन्थ्यो -1 को एब्सोल्युट भ्यालु यता 1 हुन्थ्यो उता पनि 1 नै हुन्थ्यो ठीक छ। ल पछि सधैँ के हुन्छ भन्दा माइनसमा चाहिँ ठुलो हुन्छ छुट्टा छुट्टै भन्दा ठुलो हुन्छ प्लसमा चाहिँ छुट्टा छुट्टै प्लस गरे भन्दा सानो हुन्छ मल्टिप्लाईमा चाहिँ एकैचोटि गर्नु र छुट्टा छुट्टै गर्नुमा बराबर हुन्छ। यसैलाई नै हामी के भन्छौँ प्रोपर्टिज अफ एब्सोल्युट भ्यालु। ल अब हामी यो सम्बन्धी केही क्वेसनहरु गर्नेछौँ। ल हेर्नुस् त जस्तो यहाँ सल्भ द फलोइङ इनइक्वालिटी भनेको छ मैले प्राय सबै एक्जाममा आउने टाइपको क्वेसन समेटेर निकालेको छु। अब यसमा के भन्नु भन्दा सल्भ गर्नु भनेको सधैँ फाइन्ड द भ्यालु अफ x भनेको अब यसमा के भनेको छ भन्दा a को 1 को a को सल्युसनमा 2x + 5 इज लेस देन 9 छ। अब यसलाई सल्भ गर्ने के गरे भन्दा इक्वेसन सल्भ गरे जस्तो 2x + 5 अब यहाँ हेर्ने त हाम्रो x को भ्यालु निकाल्नु हो जस्तो 2x + 5 = 9 छ भने हामी के गर्थ्यौं भन्दा 2x + 5 यो 5 बाट -5 गर्थ्यौं त्यति नै यो 9 - 5 गर्थ्यौं। यसको अर्थ हो हामी सिधै यस्तो पनि गर्थ्यौं यो 5 लाई उता लगाएर -5 गर्नु भनेको दुवैतिर -5 गर्नु हो। सकेसम्म यो तरिकाले लेखौं भनेपछि अब यो 5 पहिला यो 5 हटाउने त्यसपछि 2 हटाउने अनि x मात्रै बाँकी रहन्छ। सेम यही प्रोसेसमा यो 5 हटाउन -5 गर्दियौ अब यता -5 गरेपछि यता पनि -5 दुवैतिर एउटै गर्नुपर्छ। अब यसमा के हुन्छ भन्दा
2x यो गएको इज लेस देन कति भयो 4। अब यहाँ केले डिभाइड गर्ने भन्दा x निकाल्न 2x लाई 2 ले डिभाइड गरेपछि यहाँ 4 मा पनि केले डिभाइड गर्ने 2 ले डिभाइड गर्ने 2 2 क्यान्सल भयो 2 2 जा। अब यहाँ x इज लेस देन 2 यो नै हाम्रो के हो त इक्वेसन। अब x को भ्यालु 2 भन्दा सानो छन् भनेपछि अनगिन्ती कति छन् ठीक छ यो ए भयो। अब b मा के छ भन्दा 3x - 5 इज लेस देन 7x - 11। अब यहाँ के गर्ने भन्दा x जता ठुलो छ त्यतै लग्दिउँ अथवा जता जे गरे पनि हुन्छ। ल अब यहाँ यसलाई उता लगे मैले भनेपछि यो 5 लाई उता लैजाउँ यो 11 लाई यता लैजाउँ भनेपछि यो -5 यो यतै छ यसलाई यता ल्याउँदा +11 भयो। ठ्याक्कै इक्वेसनको प्रोसेस हो। अब यो 3 लाई चाहिँ उता लैजाउँ यो लेस देन यो 7x छँदैछ यो 3 उता जाँदा -3x ठीक छ। अब यो कति हुने भयो त 11 भनेपछि 6 भयो इज लेस देन यो कति भयो 4x भयो। अब यहाँ के गर्ने भन्दा x को भ्यालु निकाल्यो सधैँ x लाई एक्लो बनाउने सिंगल बनाउने त्यसको लागि के गर्नु पर्यो भन्दा यहाँ 4 ले डिभाइड गरेपछि यता पनि 4 ले डिभाइड गरिदिने यता पनि 4 ले डिभाइड गरिदिने ठीक छ। हाम्रो यो x को भ्यालु यो निकाल्नु 4 लाई यता ल्याएर डिभाइड गर्छौ नि त्यसकै अर्थ हो दुवैतिर 4 ले डिभाइड गर्ने 4 4 क्यान्सल भयो। अब 2 2 जा 2 3 जा भनेपछि 3/2 सधैँ पढ्ने बेला यसलाई x इज ग्रेटर देन 3/2। अब यसलाई यस्तो नगरिकन के पनि गर्न सकिन्छ भने x इज ग्रेटर देन 3/2 यो भन्न पनि सकिन्छ। यी दुईटैको अर्थ के हो जसरी पनि x तिर के हुनु पर्यो मुख हुनु पर्यो 3/2 तिर चुच्चो हुनु पर्यो यसको अर्थ यही है। यदि न यसलाई यसो गरे भए पनि हुन्थ्यो यो यतै ल्याइदिएको भए पनि हुन्थ्यो। ल 3x - 7x यसलाई यता ल्याउने इज लेस देन यो 5 लाई उता -11 के हुन्छ +5। अब यहाँ कति हुने भयो त -4x इज लेस देन कति 6 ठीक छ कि छैन। अब हामीले अघि पढेको रुल अनुसार यदि नेगेटिभले डिभाइड गर्यो भने साइन के हुन्छ चेन्ज हुन्छ। ल अब यो x हटाउनलाई त के गर्नु पर्यो -4 ले डिभाइड गर्नु पर्यो अनि मात्रै सिंगल x रहन्छ। जब माइनसले डिभाइड गर्छौं अब हाम्रो साइन के हुन्छ चेन्ज हुन्छ -6/-4 दुवैतिर -4 ले डिभाइड गर्नु पर्यो भनेपछि अब यता यो गयो x भयो इज ग्रेटर देन माइनस गयो 3/2। अघि पनि यही नै आन्सर थियो कि x तिर मुख फर्केको थियो x ठुलो थियो चुच्चोतिर 3/2 यहाँ पनि चुच्चोतिर 3/2 भनेपछि यसको अर्थ हो यदि डिभाइड गर्दा अथवा मल्टिप्लाई गर्दा माइनसले डिभाइड गरिन्छ भने त्यही डिभाइड गरेकै स्टेपमा अघिसम्म यहाँसम्म लेस देन थियो अहिले के हुन पुग्यो ग्रेटर देन यो मैले प्रुभ गरेर पनि देखाइसकेको छु। ल सी नम्बरमा के छ भन्दा -10 इज लेस देन 10 - 5x इज लेस देन 5। ल अब यहाँ के गर्ने भन्दा पहिला यो x को यहाँ 3टा आयो अघिसम्म यो 2टा थियो अब यहाँ 3टाको आयो यो 2टा साइन आयो भने अब पनि जे कुरा एउटाबाट यसबाट माइनस गर्छौं भने यसबाट पनि गर्छौं यसबाट पनि गर्छौं यसमा प्लस गर्छौं भने यसमा पनि गर्छौं यसमा पनि गर्छौं सबैतिर एउटै तरिकाले गर्नुपर्छ। -10 अब यसबाट यो पहिला 10 लाई हटाउने यहाँ प्लस छ भने के गर्ने माइनस गर्ने भने यता पनि माइनस गर्ने -10 + 10 यो इनको भयो -5x इज लेस देन अब यहाँ 5 यो छँदैछ यहाँ हामीले -10 गरेका छौं यता पनि माइनस सबैतिर माइनस। अब यहाँ -20 भयो इज लेस देन यो र यो गइगयो -5x भयो इज लेस देन अब यहाँ कति भयो -5 भयो। अब यहाँबाट 5x को भ्यालु निकाल्ने यहाँ त -5x हो यहाँ त x मात्रै रहनलाई अब यो -5 ले डिभाइड गर्नु पर्यो। अब -20/-5 जब माइनसले डिभाइड गर्छौं साइन चेन्ज हुन्छ भनेको छु -5x/-5 ग्रेटर देन -5/-5 यो अघि सबै यो लेस देन थियो भने अब दुईटै के भयो त ग्रेटर देन भयो किन भन्दा हामीले माइनसले डिभाइड गर्यौं माइनस गइगयो 4 -5 भइगयो अब माइनस गयो 1 भयो भनेपछि यहाँ कति रह्यो त भन्दा 4 इज ग्रेटर देन x इज ग्रेटर देन 1 यसरी अब हाम्रो यो के हो त आन्सर। ल अब क्वेशन नम्बर 2 मा हेरौं यो त झन् एकदम सजिलो छ क्याल्कुलेट भनेको छ 2 + -5 + 3। ल अब यहाँ हेर्ने त 2 को एब्सोल्युट भ्यालु 2 प्लस को प्लस -5 को एब्सोल्युट भ्यालु 5 प्लस सरी यहाँ माइनस रहेछ माइनस तर यो बीचको माइनस चेन्ज हुने हैन नि
यो एब्सोल्युट भ्यालु भित्रको मात्रै भनेपछि यो 3 को एब्सोल्युट भ्यालु 3 अब 2 + 3 ले 7 भयो -3 यो भनेको कति भयो त 4 आन्सर यो त प्रब्लमको पुरै भयो अब बढी जस्तो एक्जाममा आइरहेको भनेको 1 नम्बरको यो तीनटै अनि यो 3 र 4 है एकदम एक्जाम इम्पोर्टेन्ट ल अब क्वेशन नम्बर 2 मा के भनेको छ 3 मा के भनेको छ भन्दा राइट विदाउट युजिङ एब्सोल्युट भ्यालु यो यहाँ एब्सोल्युट भ्यालु साइन लागेको छ यसलाई नलेखौँ रे हटाइदिउँ रे त्यसैले यो हटायो भने के हुन्छ ल 3 को सल्युसनमा के दिएको छ भन्दा 3x + 5 इज लेस देन 1 अब यो एब्सोल्युट भ्यालु यसमा एउटा के रुल हुन्छ भन्दा हाम्रो इन्ट्रोडक्सनमा त यो पर्दैन तर अब यसमा एब्सोल्युट भ्यालु हटाउनलाई के गर्नुपर्छ भन्दा यो साइन यो ग्रेटर अथवा लेस देन साइन यहाँ के हुन्छ त्यसको पछाडी के छ यो एब्सोल्युट भ्यालु भन्दा बाहेकको यो नम्बर के छ हेर्ने यो नम्बर जे छ त्यसको नेगेटिभ नम्बर र त्यही साइन अगाडि राख्ने यसको अगाडि राख्ने जस्तो यहाँ 1 छ भने -1 राख्ने यहाँ 2 छ भने -2 राख्ने -10 छ भने +10 राख्ने सधैँ यसको उल्टोमा यहाँ राख्ने भनेपछि यहाँ 1 भएपछि यसको नेगेटिभ भ्यालु के हुन्छ -1 अनि यही साइन लेख्दिने र यति गर्न साथै यो एब्सोल्युट भ्यालु आफै हट्छ 3x + 5 हुन्छ अब यो एब्सोल्युट भ्यालु लेख्नु पर्दैन इज लेस देन यो 1 छँदैछ के गर्ने रहेछ यहाँ जुन साइन छ जति नम्बर छ त्यसको अपोजिट नम्बर र त्यही साइन राख्दिने त्यति गरेपछि एब्सोल्युट भ्यालु आफै हटाइदिने अब सल्भ गर्ने अब सल्भ गर्नलाई के गर्ने भन्दा x एक्लो बनाइदिने -1 अब यहाँ के हुन्छ भन्दा यो +5 पहिला अब यसमा यति गरेर मात्रै हुँदैन यसलाई के गर्नुपर्छ नर्मल फर्ममा लानुपर्छ जस्तो अघि 1 नम्बरमा x को भ्यालु निकाले जस्तै गरी अब यहाँ के हुन्छ भन्दा पहिला 3x मात्रै बनाउनलाई 5 हटाउनु पर्यो त्यही भएर -5 गरिदिने 3 टर्ममै के गरेको सबट्र्याक्टिङ -5 थ्रुआउट यो सकेछ यो लेख्ने है लेख्ने के गरेको लेख्ने मल्टिप्लाई गरे भने अघि मैले लेख्न बिर्सिन्छु डिभाइड गर्दा डिभाइड गरेको लेख्ने सबट्र्याक्ट गर्दा सबट्र्याक्ट गरेको लेख्ने एडिङ ल म अहिले यहाँ देखाउँछु अब यहाँ के भयो त भन्दा -6 भयो इज लेस देन 3x भयो यो क्यान्सल भयो लेस देन -4 भयो अब हाम्रो x को मात्रै भ्यालु निकाल्नलाई हामी के गर्नु पर्यो भन्दा 3 ले डिभाइड गर्नु पर्यो अब यहाँ 3 ले भनेको त पोजिटिभले डिभाइड गर्दा त साइन चेन्ज हुँदैन -6/3 इज लेस देन 3x/3 इज लेस देन -4/3 अब यसमा के लेख्ने भन्दा डिभाइडिङ बाइ 3 थ्रुआउट भनेको के हो त भन्दा डिभाइडिङ बाइ 3 थ्रुआउट थ्रु THROUGST थ्रु आउट है यहाँ स्पेलिङ मिस्टेक हो THROUGS थ्रु आउट ल थ्रु आउट भनेको सबै साइडबाट भन्नु खोजेको तीनटैबाट भनेको अब यहाँ डिभाइडिङ बाइ 3 थ्रु आउट भनेको तीनटै यो साइडलाई 3 ले डिभाइड गरेको भनेको अब यहाँ कति आयो त भन्दा -2 यसमा कति आयो x यसमा कति आयो -4/3 यही नै के हो त एन्सर हो यहाँ x सिंगल गर्नु पर्यो ल अब यसबाट के याद गर्नु भन्दा यो 2 र 3 र 4 रिलेटेड छ यहाँ 3 मा एब्सोल्युट भ्यालु साइन छ एब्सोल्युट भ्यालु साइन हटाऊ भनेको छ 4 मा चाहिँ के छ एब्सोल्युट भ्यालु साइन छैन एब्सोल्युट भ्यालु साइन लेखा भनेको छ एउटै हो जस्तो यहाँ एब्सोल्युट भ्यालु छ अब एब्सोल्युट भ्यालु हटाउनु छ अब हटाउँदा यस्तो बन्यो नि हो अब यस्तो यहाँ क्वेशन नम्बर 4 मा चाहिँ यस्तो दिएको छ हटाएको दिएको छ अब हामीले यस्तो बनाउनु छ 4 को फर्स्टमा है अब के भनेको छ भन्दा यहाँ क्वेशन यही छ है मैले क्वेशन सार्दिन तपाईहरुले पज गरेर क्वेशन सार्न सक्नुहुन्छ अब यहाँ रिराइट द गिवन इनइक्वालिटी युजिङ स्पेलिङ जताततै मिस्टेक छ है INEQUALITIES इनइक्वालिटीज किन भन्दा यहाँ धेरैवटा छ इनइक्वालिटीज युजिङ मोडुलस साइन अब यहाँ दुईटाको क्वेशन छ अब यी दुईटालाई मैले के गर्न खोजिरहेको छु भन्दा इनइक्वालिटी लाई चाहिँ यो मोडुलस साइन राख्न खोजिरहेको छु ठ्याक्कै अघिको अपोजिटमा भनेपछि यसमा -5 इज लेस देन 2x + 3 इज लेस देन 11 सधैँ के गर्नुस् भने सजिलो आइडिया यो 3 लाई हटाइदिए पनि हुन्छ एक तरिका यो 3 हटाइदियो भने पनि हुन्छ एक तरिका अब तपाईले अघि यहाँ हेर्नुस् त 2x + 3
यस्तो थियो भने अब यसलाई हटाउन के गर्नुभएको थियो भन्दा -11 यसको अपोजिट साइन यहाँ राखेर यही साइन राख्ने अनि आफै हट्छ। अनि यो यस्तो थियो नि हो। अब तपाईँले योबाट यो बनाउनु छ भने अब के गर्नु पर्यो भन्दा तपाईँले यता र यता इक्वल बट अपोजिट साइनको भ्यालुहरू बनाउन सक्नु पर्यो। यस्तो थियो भने यस्तो हुन्थ्यो भने यस्तो छ भने यस्तो बनाउन सकिन्छ नि। यो भनेको यो हो भने यो भनेको यो हो कि होइन। त्यही भएर तपाईँले यहाँ जति चाहिँ त्यसको नेगेटिभ हुन्छ भने अब तपाईँले यो क्वेसनबाट पनि के बनाउनु पर्यो भन्दा यो अगाडि र पछाडि एउटै बनाउनु पर्यो। अनि त्यो भइसकेपछि अगाडिको यतिलाई हटाइदिएपछि यसमा 2x + 3 एब्सोल्युट भ्यालु राख्दिने अनि इक्वल टु 11 हुन्छ। भनेपछि अब तपाईँले के गर्नु पर्यो भन्दा तपाईँले यो हटाउने स्टेपमा जे बनेको थियो त्यही स्टेप अब बनाउन ट्राई गर्नु पर्यो भन्दा तपाईँले यो हटाउने स्टेपमा यहाँ 11 थियो भने अगाडि -11 बनाउनु भएको थियो। अब यहाँ पनि त्यस्तै गर्नुहोस् कि यहाँ 11 भयो यहाँ -11 बनाउनु कि यहाँ -5 भयो यहाँ 5 बनाउनुहोस् अथवा यहाँ 6 भयो यहाँ -6 बनाउनु। जति बनाए पनि बनाउनुहोस् तर के बनाउनुहोस् इक्वल बनाउनुहोस्। ल त्यसो भए अब तपाईँहरूलाई एउटा आइडिया म के दिन्छु भने तपाईँको यो 3 हटाइदिउँ त। पहिला यो 3 हटाइदिउँ के हुँदो रहेछ -5 -3 यो 3 हटाउन -3 गर्नु पर्यो थ्रु आउट। भनेपछि अब 2x + 3 - 3 यो +3 छ यसलाई हटाउनु -3 यो 11 मा पनि -3। अब के गर्नु पर्यो भन्दा सबट्र्याक्टिङ -3 थ्रु आउट। ल हेर्नुहोस् है त यदि गरिसकेपछि यहाँ कति आयो -8 इज लेस देन 2x इज लेस देन कति आयो 8। ठिक छ यी बराबर आयो नि। यता 8 आउँदा यता पनि कति आयो -8 आयो। तर यहाँ चाहिँ सबैलाई 2 ले डिभाइड हुनेछ पोजिटिभ 2 ले। त्यही भएर यसलाई सानो बनाइदिनुहोस्। डिभाइड हुन्छ भने सकेसम्म डिभाइड गरिदिने। -8/2 इज लेस देन 2x/2 इज लेस देन 8/2। अब कति हुने भयो त 2 4 2 4 2 1 जा। भनेपछि अब यहाँ के भयो त भन्दा -4 इज लेस देन x इज लेस देन 4। अब यहाँ के देख्यो भन्दा यता जति आयो त्यता यता अर्कोतिर त्यति नै आयो अपोजिट साइनमा भने अब हामीले यतिलाई हटाएर के लेख्न सक्छौँ भन्दा एब्सोल्युट भ्यालु x इज लेस देन 4 लेख्न सक्छौँ। यहाँ जे छ त्यसलाई एब्सोल्युट भ्यालु राख्दिने यो अगाडिको नलेख्दिने यो यहाँ के भयो त हाम्रो एन्सर। ठिक छ। अब यही क्वेसन फेरि नभए यसको अर्को तरिका है जस्तो यहाँ सधैँ यही मिल्छ भन्ने पनि छैन। जस्तो यसलाई यो माइनस गर्दैमा मिल्छ भन्ने छैन। अर्को आइडिया के गर्ने भन्दा यी दुईटालाई जोड्ने र /2 गरिदिने 11 + -5 यी दुईटालाई जोडिदिने र /2 गरिदिने कति हुन्छ 6/2 भनेको 3 हो। 3 ले चाहिँ यी दुईटालाई प्लस अथवा माइनस गर्यो भने इक्वल आउँछ। जस्तो अब यसमा 3 माइनस गरिदियो भने कति हुन्छ 8 आउँछ। यसमा -3 गरिदियो भने -8 आउँछ। इक्वल आयो कि आएन हो। यसरी पनि बनाउन सकिन्छ। अब यस्तो जस्तो यहाँ चाहिँ ठ्याक्कै आयो। जस्तो यहाँ यदि 6 भइदिएको भए के हुन्थ्यो 6 भइदिएको भए त यो कति हुन्थ्यो 13/2 भनेपछि 7.5 हुन्थ्यो। 7.5 त अब मिल्दैन। अब यस्तो बेला चाहिँ के गर्ने भन्दा पहिला यो इक्वेसनलाई 2 ले मल्टिप्लाई गरिदिने। सुरुमै 2 ले मल्टिप्लाई गरिदिने अनि आएपछि फेरि यो तरिका गरेपछि ठ्याक्कै मिल्छ। सिधै पहिला यो प्लस यो /2 गर्दा यदि यो यस्तो एक्चुअल नम्बर आएन भने के गर्ने 1 2 3 4 5 6 आएन भने पहिला यो पुरै इनइक्वालिटीलाई 2 ले डिभाइड गरिदिने मल्टिप्लाई गरिदिने तीनटै साइडमा अनि जति आउँछ त्यसलाई प्लस गरेर /2 गरिसकेपछि अनि एक्चुअल भ्यालु आउँछ। यो एउटा अर्को तरिका भयो। अब 2 नम्बरमा सेकेन्डमा हेरौँ -2 इज लेस देन 2x + 3 इज लेस देन 7। ल अब यहाँ हेर्नुहोस् है त यसलाई 3 अब यहाँ योबाट मिल्दैन है। जस्तो ल अब अघिको तरिकाले गरौँ -2 यसलाई हटाउन यो 3 लाई हटाउन -3 2x + 3 - 3 अब यो के हुन्छ 7 - 3। यो अब के गरिदिउँ सबट्र्याक्ट मैले सिकाउन खोजेँ है सबट्र्याक्टिङ -3 थ्रु आउट। अब यहाँ के हुने भयो त भन्दा -5 अब यहाँ 2x यो गयो। अब यहाँ चाहिँ कति भयो त 7 र 3 ले 4। ठिक छ। अब यहाँ हेर्नुहोस् त इक्वल अघि त यति गर्दै इक्वल आइसकेको थियो। दुवैतिर 8 - 8 आयो। अब त आएन। अब आएन भने अब के गर्ने भन्दा यी दुईटालाई
जोड दिने। यी दुईटालाई जोड्दा कति हुन्छ हेर्नुहोस् त, -5 + 4/2 गरिदिने, गर्दा 1/2 भनेपछि एक्चुअल नम्बर आएन। अब त्यसो भए पहिला यसलाई 2 ले मल्टिप्लाई गरिदिने। -5 × 2 इज लेस देन 2x × 2 इज लेस देन 4 × 2। अब के गरेको यो मल्टिप्लाइङ बाई 2 थ्रुआउट है। अब 2 ले मल्टिप्लाई गर्यो भने कति भयो त भन्दा -10 इज लेस देन 4x इज लेस देन 8। अब तपाईले यी दुईटालाई जोड्नुस् त। अब यी दुईटालाई जोड्यो भने चाहिँ अब चाहिँ मिल्छ। मल्टिप्लाई 2 ले मल्टिप्लाई गरिसकेपछि सब त्यसबाट आएकाहरूलाई प्लस गरेर बाई 2 गर्दा एक्चुअल भ्यालु आउँछ। अब यी दुईटालाई प्लस गर्यो भने -2/2 भनेको -1। अब -1 ले चाहिँ के गर्नु पर्यो भन्दा दुवैतिर कि प्लस गर्नु पर्यो कि माइनस गर्नु पर्यो। अब के गर्दा चाहिँ इक्वल आउँछ हेर्नुस् त, यसमा माइनस गरिदियो भने यो कति हुन्छ, -1 गरिदियो भने यहाँ -1 गर्दा कति भयो, माइनस गर्यो भने माइनस गर्नु भनेको के हो, प्लस गर्नु। प्लस गर्यो भने आउने रहेछ भनेपछि अब यसबाट के बुझ्यो भन्दा -1 प्लस -1 हाम्रो यो यसले करेक्सन गर्ने है भनेपछि प्लस गर्ने भनेपछि इज लेस देन 4x प्लस -1 यस्तो गर्ने इज लेस देन 8 प्लस -1। यो -1 लाई चाहिँ तिनैतिर प्लस गरिदिनु, फेरि दुईतिर मात्र प्लस गर्न पाउँदैन भनेपछि के गरिदिएको एडिङ -1 थ्रुआउट। ल त्यसो भए अब यहाँबाट के आउँछ भन्दा सरी यो 10 हो, -10 प्लस इन्टु -1 इज लेस देन 4x -1 इज लेस देन 8 -1। अब यति भएपछि यो कति आयो, माइनस गर्यो भने माइनस चाहिँ गर्नुपर्ने रहेछ, एडिङ होइन सब्ट्र्याक्टिङ है, इक्वल आएन। सब्ट्र्याक्टिङ गर्ने भनेपछि 10 यो -10 बाट -1 गर्नु पर्यो, यसबाट पनि -1 गर्नु पर्यो, यसबाट पनि -1 गर्नु पर्यो। अब यहाँ कति आयो हेर्नुस्, -1 प्लस 1 -10 प्लस 1 इज लेस देन 4x प्लस 1 इज लेस देन 8 प्लस 1। अब योबाट गर्दा चाहिँ -9 आयो, इज लेस देन 4x प्लस 1 आयो, इज लेस देन 9 आयो। हेर्नुहोस् त यी अब अगाडि र पछाडि एउटै आयो र अर्को के पनि आयो भन्दा एउटा नेगेटिभ एउटा पोजिटिभ। अब अगाडिको नेगेटिभलाई चाहिँ यतिलाई हटाइदिने, यतिलाई हटाइदिएपछि बाँकी रहेकोलाई चाहिँ 4x प्लस 1 लाई एब्सोल्युट भ्यालु दिने अनि यो साइन यो नि के हो त हाम्रो एउटा एन्सर। ल स्टुडेन्ट्स मैले नम्बर सिस्टमको फर्स्ट पार्ट पढाएँ। अब नेक्स्ट टपिक्समा नम्बर सिस्टमकै कम्प्लेक्स नम्बर बाँकी छ। जस्तो हामीले अहिले नम्बर सिस्टममा के पढ्यौँ आज भन्दा नेचुरल नम्बर पढ्यौँ, होल पढ्यौँ, रेसनल इरेसनल अनि इनइक्वालिटी पढ्यौँ, एब्सोल्युट भ्यालु पढ्यौँ, यिनका प्रोपर्टिजहरू पढ्यौँ र त्योसँग रिलेटेड इक्जाममा यो एक्सर्साइजबाट नम्बर सिस्टमबाट 3 मार्क्सको आउँछ। अब 3 मार्क्सको क्वेसन भनेको धेरै ठुलै क्वेसन हो, किनभने यसलाई हामीले कुनै पनि क्वेसनलाई 1 मिनेटमै गर्न सक्ने अवस्था हुन्छ। त्यही भएर यो सर्ट क्वेसन एकदम सजिलो छ, कसैको मिस्टेक हुँदैन, इक्जाममा आउने यस्तै टाइपको हो। अब यसबाटै मात्रै आउँछ भन्ने छैन, अझै पनि एउटा नम्बर सिस्टमकै कम्प्लेक्स नम्बर भन्ने छ। कम्प्लेक्स नम्बरसँग रिलेटेड प्रब्लम र कम्प्लेक्स नम्बर के हो भन्ने कुरा चाहिँ अब नेक्स्ट एपिसोडमा पढ्नेछौँ। तबसम्मको लागि यो हेरेर यसबाट चाहिने कुरा सम्पूर्ण लिनुहुनेछ भन्दै मेरो म्याथ्स डक्टर एजुकेसनल युट्युब च्यानललाई सक्दो लाइक सेयर सब्सक्राइब गरेर हेर्दै र आफ्नो साथीभाइहरूलाई पनि जसले चाहिँ अब पढ्न चाहेर पनि पढ्न पाइरहेका छन् उनीहरूको पहुँचसम्म पुर्याइदिनु हुन अनुरोध गर्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। अब भोलि नेक्स्ट एपिसोड नम्बर लाइनकै नेक्स्ट एपिसोड कम्प्लेक्स नम्बर लिएर आउने छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।